योगेश्वर मिश्रको मातृभूमि साप्ताहिक हिन्दीबाट सुरु भयो। यो चाहिँ निजी क्षेत्रको, त्यसपछि सरकारी स्तरमा सुरु भयो भेरी सन्देश साप्ताहिक। त्यसको सम्पादक हुनुहुन्थ्यो खड्ग बहादुर सिंह। अनि खड्ग बहादुर सिंहले केही समय चलाउनु भयो। कति समय चलाउनु भयो होला खड्ग बहादुर सिंहले? रेकर्ड गरिराख्नु पर्यो। अनि गोपाल बहादुर सिंहले अब चलाएको त त्यो मलाई त्यति याद छैन हैन। तर उहाँ पछि चाहिँ नि उहाँ जब अलिकति माइन्ड डिस्टर्ब हो अनि गोपाल बहादुर सिंहले चलाउँदै आए सुरुसम्म, पञ्चायत नमर्दासम्म चलाइराखे यिनले। पञ्चायत नमर्दासम्म भनेको पञ्चायतको बिचमा होइन, पञ्चायतको अन्तिमतिर यो भेरी सन्देश साप्ताहिक प्रकाशन रोकियो। प्रकाशन रोकिँदाखेरि यसको प्रकाशन रोकियो। यिनी यतिकै बसे होइन, यतिकै बसे। यिनी भन्नाले गोपाल बहादुर सिंह। हजुर। अनि त्यही बिचमा के भयो भने दुईजना पत्रकार उदय भयो 2027-28 लेखन 2027-28 भैरवबाट प्रकाशित हुने आखिर कुरो यही त हो नि। अहिले रेकर्ड गर्न पाएँ भने त मजा आउँछ। त्यही त, म रेकर्ड सुरु गरिहालौँ जस्तो लाग्यो कि। म सुरु गरौँ? हुन्छ फेरि यहीँदेखि बोल्नुपर्ने हुन्छ। सुरुदेखि हजुर आउने बस रेकर्ड गर्नु। अनि चिया पनि लिँदै गरौँ। गफ गर्दै केही हुन्न, कहिलेकाहीँ अनौपचारिक गफ गरेकै। जोशी निशु जोशी राइट। यो कप लिहालौँ। हुन्छ, अब रेकर्ड सुरु गर्नुपर्ने हुन्छ। सुरु गरौँ। म पहिला यता अलिकति आफ्नो ध्यानलाई रेकर्डिङ गरिहाल्नु हुन्छ। सङ्कल्प नै नेपालका साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। आज बाँके जिल्लाको खास गरी नेपालगञ्जमा पत्रकारिताको सुरुवात कहिलेदेखि भयो र यसमा कुन व्यक्तिहरू कुन हस्तीहरूले पत्रकारितामा योगदान पुर्याए भन्ने विषयलाई लिएर हाम्रो एकजना पत्रकारिता क्षेत्रमै कार्यरत, वर्षौँदेखि कार्यरत हुनुहुन्छ, एफएममा पनि काम गर्नुहुन्छ, बेला बखतमा आर्टिकल लेख्नुहुन्छ। निशु जोशीजीले यो विषयवस्तुको बारेमा जानकारी लिन खोज्नु भएको हो। त्यही जानकारीकै विषयलाई छलफल गरौँ भनेर हामी आज बसेका छौँ। यसमा कतिपय कुराहरू बिर्सेर पनि हामी चाहिँ सायद हुनसक्छ मिति तिथि गलत पनि हुनसक्छ र मिति त खासै याद पनि छैन। तैपनि घटनाक्रमहरू जम्मै याद छ। त्यो घटनाक्रमको आधारमा म सक्दो जानकारी चाहिँ जोशीजीलाई दिने भएछु होइन। नमस्कार छ। नमस्कार सर। अब यस्तो छ, सुरुवात चाहिँ नै यसको नेपालगञ्जमा सबभन्दा पहिला पत्रकारिताको सुरुवातको कुरा गर्ने हो भने योगेश्वर मिश्रा भन्ने हुनुहुन्थ्यो। हजुर। राणा शासनकालमा उहाँ चाहिँ राइटर हुनुहुन्थ्यो। त्यसपछि केही समय बडा हाकिम पनि हुनुभयो भन्ने मैले चाहिँ सुनेको है त्यो कुरा। यो दुईटै कुरा मेरो चाहिँ अब हामी बाल्यकालकै कुरा हो। त्यति जानकारी हुनु त कुरो भएन, त्यही पनि पछि आएर थाहा पाइयो। तर उहाँले पछिल्लो समयमा आएर हिन्दी भाषामा मातृभूमि साप्ताहिक भन्ने अखबार चाहिँ दर्ता गरेर सञ्चालन गर्नुभयो। नेपालगञ्जबाटै सुरु भयो। उहाँको आफ्नो छापाखाना राख्नुभयो, सबै राख्नुभयो र देशकै लागि र जनताको लागि खास जनतामुखी उहाँ हुनुहुन्थ्यो। जनपक्षीय व्यक्ति भएको हुनाले
अब नागरिकलाई भाषण विषणबाट भन्दा पनि अखबारको मार्फतबाट नागरिकमा चाहिँ कुरा पुर्याउन सजिलो हुन्छ भनेर उहाँले चाहिँ त्यो एउटा अभियान थाल्नु। त्यो अभियान नै हो उहाँको। र त्यति मात्र होइन, उहाँ फेरि के भन्छन् त्यो शान्ति मार्गमा हिँड्ने व्यक्ति पनि। त्यो उहाँले चाहिँ नि यो करमचन्द्र गान्धी भारतका जुन राष्ट्रपिता छन् उनको अनुयायीको रूपमा पनि उनले काम गर्थे। उनले चरखा प्रचारक भन्ने चाहिँ भएर पनि यहाँ चाहिँ उनले गान्धीजीको जीवनीहरूको किताबहरू पनि वितरण गर्नु, निःशुल्क वितरण गर्नुहुन्थ्यो। त्यसमा त अब शान्तिकै विषयमा कुराकानी हुन्थ्यो, शान्ति सद्भाव कसरी राख्ने भनेर एउटा पक्ष उहाँको त्यो पनि थियो। र उहाँले यो पत्रिका चाहिँ सुरु गर्नुभयो। उहाँको अखबारको लगत्तै पछि जब पञ्चायती व्यवस्था लागू भयो त्यसबेला अञ्चलाधीशहरू भने अञ्चलका प्रतिनिधि, राजाको प्रतिनिधिको रूपमा जुन स्थापित भयो उनीहरूबाट पनि अखबार चाहिँ सञ्चालन गर्ने भन्ने कुरा आयो। किन अब एउटा त जनपक्षबाट आइरहेछ, एउटा चाहिँ सरकारी हुनु पर्यो भन्ने धारणाले गर्दा होला सायद। त्यसबेला भेरी सन्देश साप्ताहिक भन्ने अखबारको सुरुवात भेरी विकास समिति भन्ने एउटा समितिबाट चाहिँ सुरु भयो। र त्यसको सम्पादनमा खडक बहादुर सिंह चाहिँ नै हुनुभयो। धम्बोजी निवासी हुन्। उहाँको सुरुवात चाहिँ उहाँले गर्नुभयो, त्यसमा सम्पादनको काम गर्नुभयो। त्यसपछि उहाँको अलिकता चाहिँ घराइसी के अब केही सिस्टम के बिग्रियो के होला अब त्यो हुँदाखेरि अलिकता डिस्टर्ब भयो। डिस्टर्ब हुँदाखेरि फेरि उहाँले नै सपोर्ट गर्ने किसिमले धम्बोजीकै गोपाल बहादुर सिंह भन्ने चाहिँ नि भेरी सन्देशलाई सञ्चालन गर्न थाल्नुभयो। सम्पादन चाहिँ नि उहाँले गर्न थाल्नुभयो। र धेरै लामो समयसम्म चल्यो यो पत्रिका दुईटै चल्यो। बिचमा मातृभूमि बन्द भयो। मातृभूमि त अब के अरे योगेश्वरजीको देहावसान पछि बन्द भयो। तर भेरी सन्देश भनेर निस्किराख्यो। पछि केही वर्षपछि भेरी सन्देश पनि बन्द भयो। त्यो हुँदासम्ममा अब यो अलिकता नेपालगञ्ज पत्रकारहरूबाटै खाली रित्तो जस्तो भयो। त्यो भनेको तर राष्ट्रिय समाचार समितिले यहाँ चाहिँ काम गरिरहेको थियो। त्यो त सरकारी पक्षको भयो होइन। हुँदाखेरि 2027 र 28मा फेरि दुईटा पत्रकारहरूको चाहिँ उदय हुन्छ। भैरवबाट प्रकाशित हुने खसोखास साप्ताहिक कपुर गेवालीको सम्पादन र प्रकाशत्वमा, सम्पादक प्रकाशक कपुर गेवाली, खसोखास साप्ताहिक र एउटा के गेवाली भन्नुभयो? हजुर के गेवाली? के गेवाली? कपुर गेवाली। अनि अर्को करुणानिधि गेवाली। करुणानिधि गेवालीको पत्रिका निष्पक्ष ध्वनि भन्ने थियो पत्रिका, भैरवबाट निस्किन्थ्यो। अनि दुईजना मान्छे, खसोखास साप्ताहिकको संवाददाता र करुणानिधि गेवालीको पत्रिकाको संवाददाता, दुईजना दुईटै अखबारका संवाददाता भएर बाँकेमा नेपालगञ्जमा उदयमान भयो। त उदयमान हुनेमा नाम आउँछ अब जितबहादुर बिसी। हजुर, जितबहादुर। त्यसपछि म स्वयं लियाकत अली। हजुरले कुनमा काम गर्नुभयो? निष्पक्ष ध्वनिमा? दुईटैमा हामी काम गर्थ्यौँ। तर बेसी अर्को कुन भन्नुभयो? एउटा कपुर गेवालीको कुन? कपुर गेवालीको खसोखास साप्ताहिक। खसोखास। अब खसोखासमा चाहिँ मेरो विशेष भूमिका रह्यो। खसोखास एकदमै स्ट्रङ अखबार, ठाडो समाचार दिने, ठाडोकै यथार्थ दिने, न डराउने न बिराउने, तर ठोक्वा झन्डै त अब भैरवबाट निस्किने पत्रिका काठमाडौँमा हाहाकार मचाउँथ्यो त्यस बेला है। त्यसैमा काम गर्दा जाँदा पछि चाहिँ आएर अब पत्रकारिता अलिअलि बिस्तारै विकास हुँदै गयो, ठाउँमा निस्कला। त्यो जुन बेला हामी चाहिँ पत्रकार भयौँ त्यस बेला नेपालगञ्ज बाहेक यो रिजनमा कहीँ पनि पत्रिका र पत्रकार थिएनन्। त्यो जुम्ला हुम्ला मुगु या पश्चिमतिर भनौँ, पश्चिम नेपालमा भैरवामा मात्रै थियो त्यो बेलामा, भैरव मात्रै थियो। अनि
अलिकता ओकस मोकस चाहिँ नि हुने गर्थ्यो दाङमा चाहिँ नि अब त्यो तर त अखबार चाहिँ थिएन त्यहाँ खैर त्यस बेला थिएन। अनि अब बाँके जिल्लाकै कुरा गरौँ नेपालगञ्जकै चाहिँ यसरी पत्रकार चाहिँ जन्मे त्यस बेला जन्मे। त्यसपछि जन्म सङ्ग्रह हुन्छ, जन्म सङ्ग्रह भइसकेपछि अनि धेरै अखबारहरू चाहिँ दर्ता हुन थाल्यो नेपालगञ्जमा। अब त धेरैको त लिस्ट हेर्नुपर्छ, मलाई पनि त्यति कन्ठ हुँदैन होइन। र मूल तपाईँको सुरुवात यहाँबाट भएको छ यति हो। यसपछि त तपाईँ अब अहिले आएर पछिल्लो समयको जति पनि यसमा जोड्दै जाँदाखेरि चाहिँ हुन्छ हुने हो। अब यहाँ एउटा कुरा के छ भने यो बडो कन्ट्रडिक्सन आइराखेको हुन्छ बेला बखतमा। हजुर, म प्रश्न कुरो गर्छु। यहाँ एक पक्षले के भन्छ, मिश्राजी होइन, पहिलो पत्रकार त फल्ना हो, म नाम लिन चाहन्न अहिले मिडियामा। अब त फल्ना हो भने त उसको प्रमाण त हुनु पऱ्यो नि। जस्तो म संवाददाता भएर काम गर्दाखेरि कसैलाई माग्यो भने मसँग त छ नि, स्थायी निश्चय मसँग छ। अखबार त्यसले जमान त पत्र सम्पादकजीले लेखेकै सबैभन्दा ठुलो प्रमाण हुन्थ्यो। कुनै सूचना विभाग प्रेसका यो सब केही पनि थिएन। अनि त्यो त छ नि मसित। यस्तै जसले भन्छ मिश्राभन्दा अगाडि पनि थिए भने त प्रमाण त ल्याउनु पर्यो नि, हामी मान्छौँ, म मान्न तयार छु। यसमा म थोरै जोड्छु है। मैले तपाईँसँग कुरा गर्न आउनुभन्दा अगाडि इन्टरनेटमा के सामग्री छन् त बाँकेको पत्रकारितासँग जोडिएको भनेर थोरै खोज्ने प्रयास गरेँ। यो योगेश्वर मिश्रभन्दा अगाडि योगेश्वर मिश्रको यो पत्रकारिता करिब 2016 भनेर इन्टरनेटमा भेटिन्छ। त्योभन्दा अगाडि चाहिँ दर्ता नभएर पनि पत्रिका चलेको भनेर लेखेछन् के। जस्तो 2011मा कुन पत्रिका हो मैले अहिले ठ्याक्कै बिर्सेँ। 2011मा पनि पत्रिका निस्केको तर आधिकारिक रूपमा दर्ता नभएको भनेर चाहिँ भन्नुभएको छ धेरैले। यो के हो हजुरलाई त्यति बेलामा पनि केही छन्? त्यो 11 सालमा निस्केको पत्रिकाको कुरो यदि आउँछ भने त्यो कतिसम्म चल्यो त त्यो अखबार कतिसम्म चल्यो? त्यो 11 सालमा दर्ता हुने कुरो पनि भएन। राणा शासनकाल थियो होला होइन। त्यही त दर्ता कहाँ हुने के हुने भने पनि त्यो सायद नियम नीति कानुन पनि नहुँदो हो। हुनसक्छ इन्डियाबाट प्रकाशित गर्थे होला छापा, किन यहाँ छापाखानामा थियो। अर्को कुरा चाहिँ यो हजुरले अब त्यसलाई हामीले पत्रकारिता मान्ने कि नमान्ने, पत्रकारिता क्षेत्रमा योगदान पुर्याएको मान्ने कि नमान्ने, कि कुनै व्यक्ति विशेष संस्था विशेष या कुनै राजनीतिक प्रभावबाट प्रभावित भएर त मुखपत्रको रूपमा निकालेको हुनसक्छ। योगेश्वर मिश्रको भन्दा अगाडि चाहिँ तपाईँले भने जस्तै जुन पत्रिकाहरू निस्के त्यो छाप्नलाई चाहिँ उता इन्डिया जानुपर्ने, त्यहाँबाट छपाएर ल्याएर अनि बल्ल नेपालगञ्जमा बाँड्ने गरेको भनेर लेखेको छ एउटा। अनि मुखपत्रका रूपमा चाहिँ हाम्रो एमपी स्कुलको एउटा शैक्षिक पत्रिका पनि निस्केको। मुखपत्रमा त्यसलाई फेरि यता पत्रकारिता मान्न मिल्दैन। तपाईँ कुनै जस्तो अब उद्योग व्यापार सङ्घ छ, उद्योग व्यापार सङ्घले वार्षिक एउटा किताब निकाल्छ। त्यो किताबमा तपाईँले सम्पादन गर्दैमा तपाईँ पत्रकार भइहाल्नु म भन्न चाहिँ मिल्दैन। पत्रकारिता जर्नलिजममा त्यो पर्दैन के। अब बल जप्ती नै म पनि पत्रकार हो, कलम चलाउन त भन्दिनँ त केही छैन, चिया पनि लिँदै गरौँ। हुन्छ, ठिकै छ। अनि अर्को मलाई एउटा जान्न मन लागेको चाहिँ के हो भने त्यो बेलामा धेरै पत्रिकाहरू निजी क्षेत्रबाट खुले, तर खुलेको 1 वर्ष 2 वर्षसम्म चल्ने, त्यसपछि बन्द भइहाल्ने, फेरि नयाँले खोल्ने। अनि उसले पनि 1-2 वर्ष चलाउने, यो त धान्न गाह्रो रहेछ भन्ने, अब धेरै समस्याहरू हुन्थ्यो होला आर्थिक अभावमा, फेरि त्यो पनि बन्द भइहाल्ने, खुल्ने बन्द भइहाल्ने, खुल्ने बन्द भइहाल्ने। यो क्रम चाहिँ हो अलि धेरै चलेको। तपाईँले भनेको कुरो ठिक हो। यहाँ अखबारहरू धेरै कारण के भन्यो नि, हजुर, अब पत्रकार भएपछि उसको जो पत्रकार हुन्छ उसको बोल्ने शैली, उसको फुर्ती फार्ती, उसको स्पिड हेर्दा रहर लाग्दो हुन्छ अरूको नजरमा। उसले कसैले टेर्दैन होला, जायज कुरोमा नाजायज कुरोमा भिडिहाल्छ। त्यो देखेर मान्छेले रहर लाग्दा के पत्रकार हुन पाए हुन्थ्यो। पत्रकार भए, दर्ता लिए, दर्ता सजिलो थियो। दर्ता लिए, अब त दर्ता लिइसकेपछि उसले समाचार कसरी ल्याउने, सङ्कलन कहाँबाट गर्ने, यसको स्रोत के हो, यसको अब एथेन्टिक यसलाई कसरी बनाउने, यसको शैली के हो, भाषा के हो, आउँदैन। अर्का भरमा जानुभयो, अर्का मान्छे भेटिन्न। अनि उसले जुन सोचेको थियो नि कि यसमा त निकै नै हामी चाहिँ मालामाल भइहाल्छौँ, बडा सम्पन्न भइहाल्छौँ भनेर सोचेको थियो। त्यसले धेरै पैसा आउँदैन यसमा, पैसा आउँदैन के अर्थ त ऊ छोडेर भाग्यो, खर्च मात्रै छ, आम्दानी छैन। त्यो देखेर छोडे जो व्यावसायिक मुडका अलि भयो। त्यस्ता अखबारहरू चाहिँ धेरै बन्द भयो।
र पत्रकारिता अर्को किसिमले पनि नेपालमा भयो। पेसा आफ्नो धन्दाको लागि, आफ्नो धन्दालाई प्रमोट गर्नको लागि पनि कोही कोही पत्रकार बन्थे। अनि बेनिफिट लिनलाई त्यो सही कामलाई ढाकछोप हो, गलत सही कामलाई ढाकछोप गर्न त कुरै भएन। गलत धन्दा हुँदो त्यो अगाडि लेभल आएपछि अब त भन्न मिल्दैन होइन, कतिपय यस्ता गोप्य कुराहरू हुन्छ। मलाई चाहिँ अर्को हजुरबाट एकदम जान्न मन लागेको चाहिँ यो कुन कुन पत्रिका निस्किए, कति पत्रिका निस्किए भन्दा पनि त्यो पत्रिकाहरूले चाहिँ त्यो बेलामा कस्ता विषयहरूमा कलम चलाउँथे होला? हजुर त अब सुरुवातकालीनको पत्रकार हुनुहुन्थ्यो, त्यो बेलामा कस्ता कस्ता त्यस बेला के थियो भने पञ्चायतको विरोधमा लेख्न चाहिँ नपाइने, राजा, राज संस्था र सेनाको यिनीहरूको विषयमा राज संस्था, सेना र अदालत, न्यायालय, यसको बारेमा लेख्न पाइँदैन थियो। तर कहीँ कुनै चिज किलु भेटियो भने त्यसलाई लेख्दाखेरि घुमौरो एउटा स्टोरी बनाइन्थ्यो, किटानी नगर्ने, तर त्यो घटना यसरी कहीँ घटेको छ भन्ने किसिमले आभास गराउने, त्यस किसिमले पत्रकारले कलम चलाउँथे। अब कहीँ अलिकति हिँड दिनसाथ त्यो पत्रकार जेल जान्थ्यो। त्यस्ता कति अब नेपालगञ्जमा त परेन, तर काठमाडौँका मभन्दा सिनियरहरू, उनको त आधा जीवन त जेलमै बित्यो पत्रकारहरूको। स्थिति त्यो थियो। तर विशेष गरिबी, देश विकास, देशको राष्ट्रियता बलियो बनाउने, सार्वभौमसत्ता सुरक्षित राख्ने, यो विषयहरूमा चाहिँ विशेष पत्रकारहरू चाहिँ यसमा लाग्थ्यो कि उनको उद्देश्य त्यो हुन्थ्यो। जस्तो एउटा उदाहरण दिनु तपाईँलाई, म एक दुईवटा घटना सुनाएँ। के भयो भने हामी सारा पत्रकारहरूले, म धेरै जस्तो त काठमाडौँ बिताउँथ्यो, हाम्रो सबै अलग अलग टिम हुन्थ्यो, कोही वामपन्थी छ, कोही डेमोक्रेट छ, तर सबै मिलेर हुन्थ्यो है, ओपन कोही नै, भित्रभित्र आफ्नो चोइस हुन्थ्यो नि, सिद्धान्तको, राजनीतिक सिद्धान्तको। हामी के गर्छौँ भने अखबार किन्थ्यौँ, इन्डियन अखबार अथवा विदेशी कुन कुन अखबार छ, अन्त बाँडेर मैले एउटा किनेँ, अब मैले किनेको तपाईँ किन्यो भने तपाईँले अर्कै किन्यो, अनि हामी साटेर पढ्थ्यौँ। त सबै पढ्दा हाम्रो देशको बारेमा केही लेखेको त छैन भने, कहीँ लेखेको भेटियो भने त्यसले हामीले चाहिँ घेरा हालेर राख्थ्यौँ। त्यसपछि त्यसको काउन्टर हामी दिन्थ्यौँ यहाँ नेपालबाट, त्यो काम हामीले गर्थ्यौँ। हामीले काउन्टर दिन सरकार पनि अलिकति तातिन्थ्यो भने यो विषय वस्तुलाई चाहिँ त्यस बेलाको पत्रकारले उठाउँथे। हाम्रो देशभित्र कसैले राष्ट्रिय काम गर्न खोजेछ कि साम्प्रदायिकता भड्काउन खोजेछ कि हाम्रो देशलाई, हाम्रो सार्वभौम सत्तालाई खतरा पुर्याउन खोजेछ कि, यावत कुराहरूलाई चाहिँ ध्यानमा राखेर पत्रकारहरूले कलम चलाउँथे, गर्थे। अहिले त छैन। अहिले त टिभीमा पनि अनाम सनाम नेपालका बारे होला नि त पत्रकारलाई थाहै छैन, अखबारमा आएको हुन्छ पत्रकारलाई थाहै छैन, आफ्नै बाटोमा हिँडेका छन्। अहिले र पहिलाको पत्रकारितामा यो चाहिँ डिफ्रेन्स हो, यो फरक हो। अहिले पत्रकारिता, अब फेरि म अलिकति कटु शब्द बोल्छु, अहिलेको पत्रकारिता पार्टीमुखी छ, मतलब के भन्छ राजनीतिक सिद्धान्तको आधारमा पत्रकारिता भइरहेछ, दलगत भइरहेछ भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ जनताको र त्यो किन लाग्यो हजुरलाई त्यस्तो दलगत भइरहेछ? पत्रकारिता नबुझेर हो कि जस्तो लाग्छ मलाई, भन्न त त्यही पऱ्यो। पत्रकारिताको इथिक्समा के छ भने चाहिँ पत्रकार यो छुट्टै एउटा वर्ग हो, छुट्टै संस्था हो। यो इन्टरनेसनल लेभलमै फोर्थ स्टेट भनिएको छ त, तपाईँको युरोप अमेरिकातिर चौथो अङ्ग भनेर पत्रकार, राज्यको चौथो अङ्ग भनेर पत्रकारितालाई भनिन्छ। फोर्थ स्टेटको पावर नै छुट्टै हुन्छ भने तपाईँ अमेरिकातिर हेर्नु, ब्रिटेनतिर हेर्नु, युरोप अमेरिकातिरको त स्टडी गर्नुहोस् जर्नलिजमको भएर आकाश पातालको फरक छ। हाम्रो यहाँको फोर्थ स्टेट, त्यहाँको स्थितिमिति पत्रकारलाई समात्न गाह्रो हुन्छ त्यहाँको सरकारले। हामी कहाँ त सरकारकै वडा अध्यक्षले पनि पत्रकारलाई लगेर थुनिदिन्छ, भने यति खतम पोजिसन हामी छौँ। हामी आफूलाई जे भने पनि, तर वास्तवमा जर्नलिजमको आधारमा हामी बलियो छैनौँ, पटक्कै छैनौँ, जुन हुनुपर्ने हो। तर पत्रकारिताकै इथिक्समै के छ भने, सिद्धान्तमै के छ भने पत्रकारको न कोही साथी हुन्छ, न कोही के न शत्रु हुन्छ, न दुश्मन हुन्छ। र पत्रकारिता मेन देश र जनताको हक र अधिकारलाई लिएर अगाडि बढ्छ भन्ने कुरा हो। तपाईँको भन्नुको मतलब अहिलेको पत्रकारिता निष्पक्ष भएन भएन भइरहेछ। त्यो त पक्का हो, निष्पक्ष भयो। तपाईँ अहिले प्रमाण हेर्नु न,
अहिले जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछि अहिले हरेक नेताका त्यो केपीदेखि लिएर जति पनि नेता छन्, हिजोका अस्तिका पूर्व प्रधानमन्त्री या मन्त्री सबैको दस्तावेज आइरहेछ। कसले एमसिसी पास गराउँदा कति करोड खायो, कति अरब खायो भने आइरहेछ त, लिस्ट भएकै त आइरहेछ, मिडियामा आइरहेछ। यदि निष्पक्ष पत्रकारिता भयो त यो चिज त हिजै आउनु पर्ने नि। हिजो त यिनै पत्रकारले लुकाए त, हो कि ल भन् त। अब मेरो जुन पार्टीको म चाहिँ भगत छु, त्यो पार्टीको नेताले जे गरे पनि बदमासी गरे पनि म हुन्छु, मेरो आफ्नो पार्टी हो। त्यो इमान्दारी पत्रकारको चाहिँ होइन हो। पार्टीको सदस्य भएर त नबोल्नु, उसको इमान्दारी त्यहाँनिर छ। मेरो नाइकेले जे गर्छ हामी त समर्थनमा जान्छौँ, हाम्रो पार्टी हो भनेर भएर जानु, त्यो एउटा कुरो। पत्रकार होइन, पत्रकारबाट त्यस्तो गर्ने। म अहिले पनि भन्छु, भातृ सङ्गठन भत्काएर पत्रकारिता गरेर हेर न, अनि पछि स्वाद आउँछ पत्रकारिता वास्तवमा रियालिटी हो के भनेर। कतिको सम्भव छ दलगत बिना, आस्थागत सङ्गठनहरू बिना? असम्भव केही छैन। यदि जुन दिन अलिक प्र्याक्टिकल भयो, जुन दिनमा भन्दैछु, जुन होइन, हिजो त तपाईँको थिएन नि। हिजोका पत्रकार वामपन्थी पनि थिए, डेमोक्रेटिक विचारधाराका पनि थिए त। त्यो पञ्चायतकालमा पनि काङ्ग्रेस पक्षका मान्छे मन्त्री हुन्थे, कङ्ग्रेसका मन्त्री हुन्थे, भएकै छन्। त्यस बेला किन ढाकछोप भएन, किन गरेन पत्रकार? हुन्थ्यो कि हामीले थाहा नपायो कि? त्यति बेलामा पनि ढाकछोप हुन्थ्यो कि हामीले थाहा नपायो? भएन, ढाकछोप भएन। ढाकछोप न, पञ्चायत पक्षका अब पत्रकारहरू चाहिँ अब लोयल हुन्थे, त्यतापट्टि बेग्लै कुरा होला, त्यो छ। नत्र त कस्ता कस्ता धज्जी उखडिया हो त्यस बेला। चाहिँ इक्जाम्पल छ न। अब म आफ्नो भन्छु, मैले पत्रकारिता सुरु गर्दाखेरि अब म त त्यस बेला बिचरो सोख चाहिँ छ पत्रकार बन्ने। त्यो सोख कसरी भने रेडियो सुनेर अखबार पढेर आउँथ्यो क्या। र यी हाम्रो मिश्रजीको छापाखाना पनि म पुग्थेँ। हाम्रो एक दुईवटा साथी गोवर्धन सम्झनाले रेड क्रसको अध्यक्ष भयो, मुकुन्द बहादुर, हामीहरू जाने गर्थ्यौँ क्या उहाँ। अनि त्यो जाँदाखेरि त्यो तिनजनामा सबभन्दा बेसी पत्रकारिताको भूत मलाई समात्यो, बडो इन्ट्रेस्ट भयो क्या। पहिलोचोटि पहिलो कलम मैले चलाउँदाखेरि पहिलो समाचारमा भेरी अञ्चल अध्यक्षको जागिर गएको, गुन्डा कसियो। के न्युज लेख्नु भएको थियो त्यस्तो हजुरले? भ्रष्टाचारको थियो, सुक्खा थियो, अधिराज्यभरि सुक्खा थियो, देशबाट अन्न बाहिर जान नदिने। तर उनले एकजना मारवाडीसँग मिलेर 16-17 ट्रक माल चाहिँ पास गर्ने कुरो चाहिँ भएको थियो। त्यो समाचार मैले बडो हिम्मत गर्दाखेरि खसोखसलाई ठोक्केर छापिदियो, अनि खसोखसलाई ब्यान गर्यो बाँकेमा। तर पनि मैले राति 1 बजे लिएर आएको छु। रोबेटिया 10 बजे आइपुगेँ, ट्रेनबाट इन्डियाबाट जानु पर्थ्यो। पहिला हजुर यो भन्दै हुनुहुन्छ कि अब युट्युब हेर्ने कतिपय जसले हामीलाई हेरिरहनु भएको छ उहाँलाई थाहा नहुनसक्छ, जेन्जी पुस्ताले पनि हामीलाई हेरिरहेको हुनसक्छ। पहिला नेपालगञ्जबाट बुटोल जानलाई ट्रेन भएर इन्डियाको बाटो भएर, भारतको बाटो भएर जानु। बुटोल मात्र होइन, म अहिले पनि म बडा घमण्डका साथ भन्छु एउटा कुरा, यो घमण्ड त रियालिटी हो। जुन बेलामा संवाददाता भएको म यति क्रेजी थिएँ कि मेचीमा हाकाली डुलिसके हो, पैदल, खल्तीमा पैसा छैन तर पनि हिँडियो। त्यस बेला जुन बेलामा संवाददाता भएको त्यस बेला हाम्रो देशमा एउटा बाटो थियो, हेटौडादेखि काठमाडौँको मात्रै बाटो थियो देशमा। भन्नुहोस् त तपाईँ, नेपालभित्रको बाटो भनेको कति मैले कष्ट झेलेँ होला, कति मिहिनेत गरेँ, कति खोला तरियो होला, कति डाँडा काँडा पाखा हिँडियो होला। पश्चिम जाने बाटो के थियो? बाटो थियो, लखनऊ थियो, धनगढी जानु पर्यो लखनऊ, रेल महेन्द्रनगर जानु पर्यो लखनऊ, रेल। यो त पहिला त नेपाललाई इन्डियाले नै लगेको थियो नि, यो कैलाली, कञ्चनपुर, होइन त्यो छुट्टै कुरा भयो। त्यो पहिला लागेको कुरा छ, त हाम्रो देशभित्र बाटो थिएन। अब त्यही भएरै त्यो रेल मार्ग बन्यो। होइन, बाटोभित्रै बाटो नहुँदाखेरि त उसको शरण त पर्नै पर्यो। त्यही मार्ग कति हामीले दुःख झेल्थ्यौँ। इन्डिया जाँदा साथ झ्याउ हुने कि एकदमै, तैपनि अब जानु पर्यो। धनगढी महेन्द्रनगर जहाँ जानुहोस् तपाईँ, यहाँबाट लखनऊ, नेपालगञ्जबाट पहिला लखनऊमा गएर फेरि ट्रेन चढ, त्यो ट्रेन फेरि एउटा ठाउँमा गएर चेन्ज गर, फेरि त्यहाँबाट अर्को चाहिँ 3 ठाउँमा कि 2 ठाउँमा चेन्ज गर्नु पर्थ्यो महेन्द्रनगर जाँदाखेरि। हामी थोरै सिफ्ट भयौँ कि कुरामा। तपाईँले कुरा गर्दै हुनुहुन्छ थियो अञ्चलादेशको जागिर नै गयो न्युज लेखेर, त्यसपछि तपाईँलाई केही थ्रेटहरू आयो कि आएनन्? कस्तो भयो त्यो बेलामा? कस्तो हुन्थ्यो? मलाई थ्रेट कस्तो आयो भने पत्रिकालाई प्रतिबन्ध लगायो यो खसोखसलाई। तर पनि मैले राति आएर वितरण गरेँ, राति नै
नेपालगञ्जमा सारा नेपालगञ्ज सुतिर त्यहाँ बुटोलबाट ल्याएर कि कसरी भित्र बोतलबाट यहाँ आएर अरे भैरवबाट यहाँ आएर राति मैले के गरेँ सारा अञ्चलाधीशको प्राङ्गणदेखि लिएर सिटो कार्यालय फुलटेक्रा मात्रै त्यहाँ रात जोस जाँगर थियो छुट्टै अहिले जेनजिओला जस्तो जोस जे पर्ला सारा जति व्यापारीहरू सबै कहाँ त्यो एक प्रति छिराउँदै गएँ रातभरि त्यो बेलामा फ्रीमा बाँडिन्थ्यो फ्रीमा त अनि कहाँ ग्राहकै नभन्ने यहाँ ग्राहक खसोखासको 160वटा ग्राहक मैले बनाएको थिएँ खसोखास नेपाली भाषामा थियो कि हिन्दी भाषामा नेपाली ए यहाँ ग्राहक बनाउन जाँदाखेरि कथा भन्छु अहिले धेरै राष्ट्रवादी भन्छन् मान्छे कुराकानी गर्दाखेरि खसोखस साप्ताहिकको ल साउजी ग्राहक बनिदिनुहोस् के भन्दा थाहा छ अरे हमको नेपाली नहीं आता है क्या यो है ले जाओ इन्डियन है त लाओ भने यही शब्द प्रयोग गर्ने अनि मैले के गरेँ थाहा छ बेलौतीको यत्रो डन्ठा काटेँ त्यो पुलिसहरूको रुल हुन्छ नि लट्ठी त्यो लट्ठी यस्तै बोक्ने झोला हुन्थ्यो त्यो झोलामा राख्थ्यो अनि ग्राहक रसिद पत्रिका अनि जान्थेँ पसलमा साउजी बनिदिनुहोस् न मलाई नेपाली आउँदैन भन्ने लाजै मान्ने कुरो हो कि होइन तपाईँ नेपालमा व्यापार गरेर नेपालको नागरिक आफूलाई भन्नुहुन्छ भाषा आउँदैन भन्नुहुन्छ आउँदैन भने अनि म के गर्छ त लट्ठी झिक्थेँ यसरी भन्ने भए भन्नुहोस् होइन भने म त लट्ठी चलाउँछु भन्दा नि 1 वर्षको 35 रुपियाँ कति थियो ग्राहक शुल्क यो कति सालतिरको कुरा त्यही 26 27 28 29 30 26 देखि 30 को बीचमा त्यसपछि पत्रकारहरू राम्रा कलम चलाउने पत्रकार मध्ये पनि नाम लिन मन लाग्छ मलाई हजुर लिनु पर्यो भने चाहिँ हजुरलाई कस्तो भैरवैबाट आउनुभयो त गुल्मीका हुन् लेखनाथ गेवालीजी उहाँ काठमाडौँबाट प्रकाशित हुने गोविन्द वियोगीको सम्पादन प्रकाशनमा प्रकाशित हुन्थ्यो मातृभूमि साप्ताहिक नेपालीमा पनि त्यही मातृभूमि साप्ताहिक सेम नाम यहाँ छुट्टै थियो गोविन्द के भन्नुभयो गोविन्द वियोगी उहाँको पत्रिकाको संवाददाता हुनुहुन्थ्यो लेखनाथ गेवाली नेपालगञ्जमा उहाँ आइसकेपछि पत्रकारितामा अलिकति मोड आयो जर्नलिज्ममा मोड आयो राम्रो कुरा आयो यस्तै राष्ट्रिय समाचार समितिको लेख्नुहोस् राष्ट्रिय समाचार समितिको के भन्थ्यो त्यसलाई अधिकृत भन्दै क्षेत्रीय प्रतिनिधि खिलध्वज थापा उनी पनि एक्टिभ भए यो विषयमा रिपोर्टर हुनुहुन्थ्यो खिलध्वज थापा के हुनुहुन्थ्यो उहाँ रिपोर्टर कि सम्पादक रासासाको क्षेत्रीय प्रतिनिधि ए त्यही हाराहारीमा तपाईँको अलिकति दबेर काम गर्दा अब त्यो साइकोलोजी बिग्रेर होला के होला तपाईँको यो विजय कुमार गुप्ता यिनले पत्रकारितामा हात हाले विजय गुप्ता हाम्रो अधिवक्ता यिनले हात हाले तर यिनी के भयो भने उहाँको बुवा अगाडि कि उहाँ अगाडि हो नि तपाईँ पत्रिका हेर्नु न त्यसै थाहा भइहाल्छ पत्रिका दर्ता भएको उहाँको नाममा प्रभा कुमारी र विजय कुमारको नामबाट त त्यो किरणमा छ उहाँको बोले त जन्म सङ्ग्रहको टाइममा हो संवाददाता नाम आएको अखबारमा किन त्यति बेलामा विजय सरले पत्रकारिता छोडिसक्नु भएको थियो कि के थियो विजय गुप्ताले त्यति बेला पत्रकारिता छोडेर बुवा आउनु भयो कि कसरी यो राम्रो कुरा गर्नु पहिले कुरो के भयो भने जन्म सङ्ग्रह घोषणा भयो देशमा जन्म सङ्ग्रह राजतन्त्र चाहियो कि बहुदलीय व्यवस्था चाहियो भने भयो होइन त्यो हुने बेला विजय कुमार र मेरै कुरा भएको विजय कुमारले मलाई नि भने मलाई सपोर्ट गरेर ल्याएका भने मैले म सक्दैन म आफ्नो अखबार हेर्छु कि के हेर्छु भने अनि किन तपाईँ छोड्दै आउनुहुन्छ होइन म ओपन राजनीतिमा जान्छु त्यही भएर अब म सम्पादकमा नाम लेखाउन चाहन्न भने उसले भने ठिक कुरा गरे आउनु केमा जानलाई ओपन पोलिटिक्स राजनीति गर्छु खुलेर राजनीति गर्नलाई म सम्पादक भएर गर्न हुँदैन भने यो सोचाइ कति राम्रो राम्रो मान्छे लाग्छ मलाई राम्रो काम सोचाइ हो नि अनि उसले के गरेर त अब कोही नलाग्ने भएपछि त उनले आफ्नो बुवाको नाम लाग्यो अनि उनको आफ्नो बुवाको नाम राख्दाखेरि म हाँसेँ मैले भने बडालाई त त्यति भाषा आउँदैन
होइन म गर्छु नि, ब्याकग्राउन्ड त मै हुन्छु भने उसले भने चलाए। पछि अब त प्र्याक्टिस गर्दै गयो, पन्नालालले पनि गर्दै गयो, आयो त्यसरी आएको नाम उहाँको। अब उहाँलाई चाहिँ नि पत्रकारिताको जनक पनि भन्न थालिसके मान्छेले, म त आश्चर्यचकित हुने, पत्रकारिताको जनक भन्ने चाहिँ त बहुत ठुलो कुरो हो कि होइन। तर ठिक छ, केही छैन, त्यो पक्षसित लिनु दिनु केही छैन। अब त्यसपछि तपाईँको चाहिँ नि पूर्णलाल चुके पत्रकारितामा देखा परे, जनमत साप्ताहिकबाट, अर्ध साप्ताहिकबाट पछि साप्ताहिक हुँदै अहिले अर्ध साप्ताहिक नै, दर्ता त अर्ध साप्ताहिक नै भएको सायद मलाई लाग्छ, जनमत। त्यसपछि हजुर धेरै पत्रिकाहरू चाहिँ मासिक, त्यसपछि साप्ताहिक हुँदै दैनिक। अनि एउटा दैनिक पनि हामीले चलाएको थियौँ। त्यो दैनिक हो वास्तवमा विजय कुमार गुप्ताको जय नेपाल दैनिक भन्ने थियो। त्यो पत्रिका बन्द, अनि त्यो पत्रिका सुरु गर्नुपर्छ भनेर म आफै गएँ पन्नालालजीसँग कुराकानी गरेँ। अनि उसले के भने फेरि बन्द गरिदिन्छ, हामीलाई अठ्याउँछ, यो गर्छ त्यो गर्छ भन्ने कुरा पनि गर्नुभयो। मैले न म छु, हेरौँ कसको बाउ ताकत। तर शर्त यो छ, तपाईँले बिपीको छाप्नुभयो भने त यता वामपन्थीका नेताहरूको पनि जसो योगदान छ त्यसमा उसको पनि जिउ छाप्नुपर्छ, बराबर जाने हामी। अनि मजा आउँछ, किन म सुरुदेखि फेरि म पनि वामपन्थी विचारधाराको मान्छे। एक त म 100% होइन, सबभन्दा मान्छेको एउटा न एउटा केही न केही हुन्छ। मलाई मन राम्रो के लाग्यो भने वामपन्थी म किन मन पराएको भने त्यसमा सानो ठुलो हुँदैन, हगि सबै मिहिनेत गरेर नै बाँच्ने हुन्छन्, र त्यो मिहिनेतले के गर्छ, देशलाई अगाडि बढाउँछ, देश प्रगति गर्छ। तर त्यो देखिनँ मैले अहिले त वामपन्थी भन्न पर्छ त सब लुटेर खाने मात्रै हो, नाम मात्र कहाँ छन् अहिले लेबलहरू। खैर त्यस बेला चाहिँ नि अब जय नेपाल नामपछि किरण साप्ताहिक भयो। किरण साप्ताहिक नै हो, त्यो छुट्टै हो, त्यो दैनिक हो। अनि यो दैनिक पनि 2-3 अङ्क हामीले निकाल्यौँ, 2-3 अङ्क निकाल्यौँ। त्यो निकाल्दाखेरि त्यो दैनिकमा जितबहादुर बिसी, म र पन्नालाल, 3जनाको नामै छ। त्यो पत्रिका मसँग अझ पनि कहीँ होला, मलाई दिनु होला नि, प्रमाण कहीँ होला, त्यो अब कता छ, अब खोज्नु होला। अनि यसरी यो खेल हुन्छ। र अब राम्रो कलम चलाउने तपाईँ चिन्नुहुन्छ, राम्रो कलम चलाउने एकजना हक्की मान्छे, मतलब एकदम नडराउने राम्रो कलम चलाउने मान्छे को? हेमन्त कर्मचारी। अहिले पनि उहाँ धेरै राम्रो लेख्न सक्ने मान्छे हो, तर लेख्नुहुन्न। उहाँले पत्रकारिता उसलाई पनि होइन, हेमन्तलाई पनि दिक्क लागेको छ क्या पत्रकारिता देखेर देशको। मसँग कुरा हुन्छ त कहिलेकाहीँ, ऊ पनि दिक्क मानेछ भने 4th स्टेटको रूपमा हामीले डेभलप किन नगर्ने? मेरो तपाईँ आफ्नो अधिकार माग्ने किन माग्ने? मजदुरले अधिकार माग्छ, किसानले माग्छ, शिक्षकले माग्छ, सबैले माग्छ। जो राजनीति गर्छ उसले मागिरहेछ, सबै मागिरहेछ। पत्रकारलाई के चिज चाहिएको छ? 4th स्टेटको मान्यता, 4थो अङ्ग। त्यो त भनिरहेछ त यो राज्यको 4थो अङ्ग हो। कहाँ छ व्याख्या कहाँ छ भनेर हुन्छ? 4थो अङ्ग भन्न छ त भाद्री सङ्गठन त स्वतः इलिगल भइगयो नि त, 4th स्टेट आउन सक्छ। तपाईँको मतलब संविधानहरूमा कतै आओस्, संवैधानिक मान्यता हो मेरो भनाइ चाहिँ, संवैधानिक मान्यता हुनु पर्यो। संविधानमा पनि यो प्रेस स्वतन्त्रताको कुरा गर्ने हो भने मात्रै भनेछ, त्यो बिस्तारै बिस्तारै विकसित हुँदै आएछ। जस्तो अघि हामीले टाइमलाइनको कुरामा राणा शासनकाल, पञ्चायती व्यवस्था र यो जनमत सङ्ग्रह 3 कालको कुरा गर्दाखेरि यो कालहरूमा बिस्तारै बिस्तारै संविधानहरूमा पनि चेन्ज हुँदै। होइन एउटा कुरा तपाईँ भन्नुहोस् मलाई, अरूलाई तपाईँले चाहिँ तुरन्तै मान्यता दिने, कुनै पनि चिजको हक अधिकार दिने, पत्रकार जगतलाई मात्र बिस्तारै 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 दिने भने के हो? त्यो अर्थ के त्यसको? के छोडिदिएपछि पत्रकारले देशै डुबाउँछ? राज्य डरा हो पत्रकारहरूसँग, मेन चिज त त्यही हो। अब सत्यतालाई दबाउनको लागि के गर्छ त राजनीतिज्ञहरूले? बुद्धिले काम गर्दैन, गुन्डा लगाएर मार्न लगाउँछ, पत्रकार मारिन्छन्, यातना पाउँछन्, भाग्ला कि छोड्ला कि। तर उसको रियालिटी त उसले गरेको अपराध त आउँछ नि त, बाहिर आइरहेकै हुन्छ त।
यहाँ कुरो त्यति मात्र हो। तपाईँ स्वतन्त्रता दिनुहोस् न। त्यो स्वतन्त्र पत्रकारिता गर्ने भनेको छ, फोर्थ स्टेट भने होइन। त्यही त स्वतन्त्र पत्रकारिता गर्ने भनेको के? बाँकेमा पत्रकारिताको सङ्गठन विस्तारमा तपाईँको नाम देखिन्छ। कसरी त्यो सङ्गठन विस्तार भयो त्यो पनि थोरै कुरा गरौँ न। त्यो पनि कस्तो रहेछ, सुरुमा केन्द्र बन्यो। केन्द्रमा अब वियोगी दाईभन्दा पनि अगाडि एकजना हुनुहुन्थ्यो, उहाँले सक्नु भएन बुढेसकालले गर्दा। पछि चाहिँ गोविन्द वियोगी केन्द्रीय अध्यक्ष हुनुभयो। त्यो समय कति सालतिर हो त्यो? यो 45 सालमा हो। हजुर। त्यस बेला हामी सबै छौँ। त्यस बेला त्योमा सहभागी भएको पन्नालाल गुप्त, रामगोपाल वैश्य, लियाकत अली, नेमकान्त पाण्डे। के नाम? त्यो केन्द्रीय समिति बन्ने बेला। हजुर। निम के भन्नुभयो? नेमकान्त पाण्डे। अनि केन्द्रमा एउटा चाहिँ कार्यक्रम हो। त्यो गोविन्द वियोगीले अध्यक्ष बनाउने बेला, त्यस बेला भूमिगत भएर यो कार्यक्रम भएको काठमाडौँमा। त्यहाँ पनि चारैतिरबाट सेना र प्रहरीले घेरा हालेको थियो। कतिजनाको कार्य समिति थियो त्यो बेलामा? समिति कतिजनाको त मलाई याद भएन होइन, म धेरै कुरो बिर्सिरहेको छु। तर बाँकेबाट यति थिए भन्न खोज्नुभयो? बाँकेबाट एक पन्नालाल, रामगोपाल, लियाकत अली, निमकान्त पाण्डे, अरू को थियो मलाई यति लाग्छ। एउटा बाँकेतिर एउटा प्रतिनिधित्व एउटा प्रेम कैदीले पनि गरे हो। प्रेम कैदी पनि थिए क्या हो। यसै अब एक दुईजना कोही मलाई सम्झना भएन, तर यति जन त हामी पुरै थियो। मसँग त यसको क्यासेटै छ त। केन्द्रीय सदस्य अब स्थापना भएको त्यस बेला त्यो के भन्छ त्यो परिवर्तन संस्थामा फेरबदल भनेर अध्यक्ष फेरेको। अनि गोविन्द वियोगी किन पुरानो अध्यक्षले सकेन, नसकेपछि गोविन्द वियोगी भन्दा पहिला अर्कै कोही अध्यक्ष हुनुहुन्थ्यो। के नाम? उनको नाम म बिर्सिरहेको छु अहिले। अब धेरै पटक नाम नलिँदाखेरि बिर्सिँदो रहेछ। ठिक छ। अनि उनी धेरै, उनको पनि बहुत ठुलो योगदान हो यो देशमा पत्रकारितामा। कति जेल गए बिचरा तिनी। हजुर त कहिले जेल जानु भएन? म गएन। म वारन्टेड चाहिँ भएँ। अञ्चलले वारन्ट काटेको, 2 चोटि काटेको हो। के भनेर? खै के आरोप लाग्यो अब क्या, अब त आरोप त थाहै छैन मलाई त। अनि म भागेर पारी इन्डिया गएँ। अनि भरेजमा 3 हप्ता मैले अखबार त्यहीँबाट छपाएँ। त्यहाँ गएर पनि छोड्नु भएन लेख्न? किन छोड्नु? त्यहाँ जाँदाखेरि मलाई निमकान्त पाण्डे, प्रेम कैदीले सपोर्ट गरेर त्यहाँ गएर लेखनाथ गेवाली, त्यहाँबाट पत्रिका छापेर फेरि म काठमाडौँ गएँ बन्डल बनाएर। काठमाडौँ गइसकेपछि दरबारमा हालेँ। हजुर त्यति बेला कुनमा काम गर्नुहुन्थ्यो? त्यही भैरवाबाट? नै, म सङ्कल्प साप्ताहिक हो। सङ्कल्प काठमाडौँको थियो केन्द्रीय? सङ्कल्प साप्ताहिक यहीँबाट दर्ता भएको। ए बाँकेकै? ए हजुरको आफ्नै? आफ्नै। ए अनि हजुर आफै प्रकाशक? सम्पादक प्रकाशक। उहिले त त्यही थियो नि, सम्पादक प्रकाशक आफै, अरू कोही नहुने। अब कोही सङ्कल्प साप्ताहिक नि? सङ्कल्प साप्ताहिक। कति समय चलाउनु भयो हजुरले आफ्नो? चल्यो, धेरै चल्यो। त्यो बेलामा पेपरहरू, पत्रिकाहरू कसरी चल्थे? कहाँबाट चल्थे? आफ्नै आय स्रोतबाट चल्थे? विज्ञापनबाट चल्थे? स्रोत मेन चाहिँ स्रोत विज्ञापन हो। मान्छेहरू विज्ञापन कतिको दिन? विज्ञापन मजाले पाइन्थ्यो त्यस बेला। त्यस बेला के थियो भनेपछि सरकारले, हामीले पत्रकारहरूले हल्ला गरेर बनेको एकचोटि पुल सिस्टम बन्यो। जस्तो फुल सिस्टम भन्दाखेरि त्यो कार्यालयहरूको जम्मै विज्ञापन एउटा ठाउँमा जाने, अनि त्यसले पालो पिलो दिने हरेक अखबारलाई। त्यस्तो पनि, तर त्यो चलेन। त्यो चलेन, नाम मात्रकै भयो। त्यसबाहेक के भयो भने पर्सनल रिलेसनको आधारमा पनि विज्ञापन आउने, सरकारी विज्ञापनहरू आउने होइन। अनि जस्तो अब शुभकामनाहरू भयो। हामीले आदेश लिनु पर्दैन थियो, अर्डर कसैको लिनु पर्दैन थियो। सरकारी विज्ञापनको त चिठी आउँथ्यो, यो प्रकाशित गरिदिनु होला र बिल पेस गर्नु होला भने आउँथ्यो। त्यो त ठिकै थियो। त्यसको आधारमा र हाफ पेज विज्ञापन अब रेट मैले कायम गरिदिएको थिएँ। पत्रकार सङ्गठनमा मैले एउटा रेटै पास गरेको थिएँ। नत्र त कोही थोरै पैसाको बिल बनाएर दिएपछि अर्को पटक विज्ञापन दिएला कि भने सोच राखेर थोरै पैसामा दिए त घाटा हुने हामीलाई। अनि रेट मैले पास गरेँ। फुल पेजको कति 5,000,
हाफ पेजको 3000 यसरी मैले गरेको थिएँ र पाएँ पनि मिल्यो पनि। अनि त्यसरी के हुन्थ्यो भने त्यो त्यति पैसाले घर पनि चलाउनु छ, अखबार पनि चलाउनु छ, छापाखानामा मान्छेलाई पनि पेमेन्ट गर्नु छ, गाह्रो। मेरो छापाखाना त मैले चलाउनै सकिनँ नि, उही अखबार मात्र निस्किन्छ, आम्दानी केही न। हजुरको आफ्नै छापाखाना पनि थियो? थियो, त्यही सङ्कल्पकै नामबाट थियो। कति समय चलाउनु भयो हजुरले आफ्नो साप्ताहिक पत्रिका? साप्ताहिक त धेरै चल्यो मेरो त, बिचबिचमा अब बन्द पनि भयो। केही वर्ष त एकदम रेगुलर गयो, त्यो मलाई एक्ज्याक्ट याद आइरहेको छैन। कति सालमा खोल्नु भएको थियो, त्यो केही सम्झना छ? हजुरको पत्रिका कति सालमा खोल्नु भएको थियो? यो खोलेको 37-38 हो क्या हो, सङ्कल्प साप्ताहिक। त्यही बेला भेरी सन्देश पनि भेरी सन्देश त्यही हारा पर्यवेक्षक साप्ताहिक, सङ्कल्प साप्ताहिक त्यही बेला दर्ता भएको सँगसँगै हो। कति वर्ष जति चल्यो होला हजुरको पत्रिका आफ्नो? चल्यो नि, धेरै वर्ष चल्यो पत्रिका त। तपाईँको यो अब 45 बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिसम्म चलेकै हो, आन्दोलन हुनुभन्दासम्म अगाडि चलेकै हो। पछि के भएर बन्द भयो? के भएर बन्द भयो? अब पछि त यस्तो भयो, म बिरामी परेँ, मेरो यो दुइटै नाकबाट ब्लिडिङ सुरु भयो, मर्ने बाँध्ने दोसानमा थिएँ, अब ट्रिटमेन्टतिर भागेँ। के भएर छ? अनि के भएर छ? मेरो आर्ट्री फुटेको थियो, आर्ट्री फुटेर यहाँ सिल त गर्यो डाक्टरले, तर त्यो रसाउन छोडेको थिएन। काठमाडौँमा 6 महिना मेरो ट्रिटमेन्ट चल्यो। 2 वर्ष त त्यत्तिकै डाक्टर कहाँ जाऊ काठमाडौँ आउने जाने मात्रै भयो। त के हुन्छ भने पत्रकारितामै यस्तै चिजमा जहाँ तपाईँलाई अलिकति ब्रेनले डिस्टर्ब हुन्छ नि, टेन्सन भयो भने तपाईँ कलम चलाउन सक्नुहुन्न। अब के चलाउनु, आफ्नै जिन्दगी यहाँ यस्तै कालो भइसक्यो थियो, दुब्लाएर मर्ने बाटले हिँड्न नसक्ने पोजिसन भइसक्यो थियो। अनि त्यस बेला पनि बन्द भयो, बिचमा फेरि आएर चल्यो। 48तिर चलाएँ मैले, 52सम्म चलेको थियो पत्रिका मेरो, 2052मा पनि चलाएको हो। पछि माओवादीको घुर्की आउँदाखेरि फेरि मैले रोकेँ, बन्द गरेँ। बिचबिचमा यस्तै हुँदै हो। अहिले त्यहाँदेखि डिजिटलसम्म जेनजी पुस्ताको जुन डिजिटल माध्यममा अभ्यस्त छन् त्योसम्म आइपुग्नु भएको छ हजुर। अब मेरो त त्यो क्यारेक्टर हो, क्यारेक्टरले तान्यो मलाई यहाँ। कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या साँच्चै, किनभने तपाईँको समयदेखि जो पत्रकारहरूले काम गरिरहनु भएको छ नि, उहाँहरू डिजिटल मिडियामा आफूलाई अभ्यस्त राख्नलाई केहीले प्रयास गरिरहनु भएको छ, केहीले गरिरहनु भएको छैन। हजुरसँगको पुस्ताकोलाई खोज्ने हो भने अलिक कमै भेटाउँछौँ कि हामी, निरन्तर लेखिराखेको हामी भेट्दैनौँ। तपाईँ डिजिटल मिडियामा पनि यति अभ्यस्त हुनुहुने रहेछ, मलाई त खुसी लाग्यो। अनि अब कुरा यस्तो छ क्या, चुपचाप बस्नै सकिन्न, केही न केही त गर्नु पर्यो भनेर चाहिँ सोचाइ थियो। त्यो पत्रकारिताको जुनून चाहिँ छ। अनि मलाई अर्को यो हजुरहरूको अब होइन, अब पेसाको एज नै हेर न, 54 वर्ष भनेको चान्चु नि हो। 54 वर्ष भइसक्यो है सर। अनि के मलाई एउटा जान्न मन लागेको, हजुरहरूको सङ्गठन विस्तार भएको, मलाई यहाँ आउनुभन्दा अहिले हामी रेकर्डमा कुरा गरिरहेछौँ, अफ द रेकर्ड त भन्नुभएको थियो थोरै, त्यो पनि थोरै भनिदिनु न, हजुरहरूको सङ्गठन विस्तार कसरी भयो, कति साल? म त अघि कुरो त्यो केन्द्रको उठ्यो, केन्द्र पछि के भयो भने केन्द्रमा सङ्गठन गोविन्द वियोगीको अध्यक्षतामा आइसकेपछि यो देशका केही षड्यन्त्रकारी पञ्चहरूले यो सङ्गठन खतम बनाउनुपर्छ भनेर चाहिँ भयो र राजा पत्रकार महासङ्घलाई के भने एउटा राजा पक्षको त्यो पत्रकार, राजाको नाममा ठगी खाने पत्रकार हो, सिधा कुरा भन्छु म, अहिले मिडियामै बोलिरहेको छु म। त्यो बेला पनि दलगत सङ्गठन रहेछ यसको मतलब। अनि उनीहरूले के गरे भने एउटा चाहिँ दरबारमा कुरा पुर्याउँथे, कहिले अब सरकार पक्षमा श्री 5को सरकारका जो छन् अब नाइकेहरूलाई यो सङ्गठन मार्नुपर्छ, गोविन्द वियोगी सङ्गठन खतम गर्नुपर्छ, किन यसको शाखा छैन, शाखा नभएको केन्द्र कसरी हुन्छ भन्ने कुरा भयो। केन्द्रमा खैला बेला मच्यो, केन्द्रले पनि मेचीदेखि सुरु गर्यो, शाखा बनाउनलाई कहीँ पनि सकेन। नसक्नुको कारण के श्री 5को सरकारका प्रतिनिधिहरूले बनाउन दिएनन्, रोके। लास्टमा आएर गोविन्द वियोगीले नेपालगञ्जमा फोन गरे हाम्रो लेखनाथ गेवालीलाई, अब सङ्गठन यहाँ बनाउने उकुस मुकुस त भइरहेको छ, तर अब एउटा हिन्दी उखान छ नि, कौन बाँधे घन्टी का के अरे बिल्लीको घन्टी भने होला कुरो, अगाडि कोही सर्दैन, सब डराएका छन्। अनि यो कुरो त्यस बेला पनि म बिरामी थिएँ, मेरो यो साइनोसाइटिसले दुःख दिइरहेको थियो। अनि
गोविन्द वियोगीले सोधे लेखनाथलाई ल्याकत खै भने, ल्याकत त घरमै होला, भेटा छैन र मसँग कुरा गरौ भने नि मलाई कहाँ जानु त, पिसियोमा जान्थ्यो। त्यस बेला एउटा सानो पिसियो धम्मजीमा थियो। त्यहाँ आएर 1 घन्टा हाम्रो कुरा भयो। 1 घन्टा कुरा गर्दा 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 मलाई त कस्तो भयो नि, भित्रबाट एकदम जुनुन भन्छ नि, एकदम हेरन त कसले रोक्छ साले भने। अनि पन्नालाल र पन्नालाल र लेखनाथ गेवाली साइकलमा छन्, सँगै जाऊँ भन्यो। अनि म आफ्नै दिमागले काम गर्ने मान्छे, मैले नि होइन तपाईँहरू जानुहोस्, महेन्द्र पुस्तकालयमा मिटिङ राख्ने, तपाईँहरू जानुहोस्, म हिँडेर आउँछु, म अलिकता वातावरण बुझ्दै आउँछु, वातावरण बुझ्छु म बाहिर के छ कसो छ, तपाईँहरूले त्यहाँ दिमाग दगराउनु मलाई थाहा छ। अनि 2 जनालाई पठाएँ मैले, यिनीहरू पुगेँ, डुल्दै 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 यसो एकदम शान्त छ माहौल। म महेन्द्र पुस्तकालय पुग्दाखेरि त हेर्छु एसपी त्यो लाठी डन्डा बन्दुक लिएर बसिरहे, अनि 2टा सेनाका मान्छे ओहोर दोहोर गरिरहे। म जसरी पुस्तकालयतिर यसो घुमेको त एसपीले ल्याका सर यता आउनुहोस् भने बोलायो। कहाँ जान थाल्नु भयो भने, मैले नै पुस्तकालयमा जान लाग्यो। नजानुहोस् भने, मैले भने अब जाने नजाने इच्छा त मेरो हो, अधिकार मेरो हो, तर म जान्छु। तपाईँ अलिक कडा बोल्नु हुँदो रहेछ के, मैले खरो बोल्नु हुँदो रहेछ। मैले म जान्छु, तर अब हेरौँ के छ कसो छ मलाई थाहा छैन। मलाई त कविता वाचनको लागि बोलाएछन्, अनि कविता मेरो खल्तीमा छ, जान्छु कविता वाचन गर्छु। कविता वाचनको कार्यक्रम भयो भने भयो, होइन फर्किहाल्छु। ल हुन्छ त्यसो भए त जानुहोस् भने त्यो बहाना गरेँ मैले। इमिडिएट मैले दिमागमा कुरो बुनिहालेँ कि त्यो बहाना गरेर भित्र गएको सब बसिरहेका। सब भनेको त्यस बेला भएका पत्रकारको नाममा रामगोपाल, पन्नालाल, जितबहादुर बिसी, अनि एउटा म, त्यसपछि अरू उनका आफ्नो चाहिँ नि यताउतिका अब कोही होला नभए थिए खैर, होइन। अब तपाईँ यसरी बुझ्नुहोस्, यो तपाईँको टेबल भयो होइन, यो टेबलको 2तिर चेयर लगाएको छ, यहीँ पनि चेयर छ, यहाँ पनि, यहाँ एउटा सिङ्गल चेयर छ, खाली छ यो। उनीहरू 2 घन्टादेखि त्यहाँ चाहिँ कसरत गरिरहेका, केही गर्न सकेको थिएन, खाली छ। म पुगेँ, म उमेँ, अनि म कहाँ बस्छौँ मैले सोधेँ। यस्तै भने यो किन यो चेयर खालीको अर्थ मैले बुझिसकेको थिएँ। यो त जो अध्यक्ष हुन्छ उही बस्छ, म कहाँ बस्छौँ। रामगोपाल अरे यार वहीँ बैठो भने, नाइ यहाँ त म बस्न मिल्दैन, यो मैले कुरो बुझिसकेको छु, यसमा यो कुर्सीको अपमान गर्नुहुन्न मैले भने। होइन उमेर कुरा गर्दैछु। मैले हेर्नुहोस्, अनि मसँग क्वेसन गरेँ अब अध्यक्षकोलाई बनाउने भने मैले सबभन्दा पहिला नाम लिएको पन्नालालको। हामीभन्दा उमेरमा सिनियर हो, उमेरमा पाएको भयो भने ल उहाँलाई अध्यक्षता दिउँ भन्दाखेरि पन्नाल नाइ मलाई त कहाँ हुन्छ, म त सक्दैन भने उहाँले भन्नुभयो। रामगोपाल तपाईँ बस्नुहोस् भन्नु, नाइ हुन्न भने, अब सबै नाइ भने चाहिँ को बस्ने। अनि रामगोपालले आएर थचक्क मलाई कुर्सीमा बसालिदियो, म बसेँ। अनि सब उठेर त्यो एक ढेकिया भन्छ नि, थारू गाउँको ढेकिया हुन्छ नि, त्यो ढेकियाभरि अबिर र फुलमाला रहेछ, सबै मेरो माथि खनाइदिए यस्तै, सबै पुरा जागर सागर सब त्यस्तै। अब गर्ने के अब, अनि मैले म यसरी मान्दैन, माइनोटिङ गर्नु पर्यो। त्यहाँबाट माइनोटिङ भयो। माइनोटिङ भइसकेपछि कति सालमा हो त्यो? 45 मा हो, 2045 मा। अब 2045 सालमा बाँके जिल्लामा आधिकारिक रूपमा नेपालको पहिलो सङ्गठन हो यो, शाखा हो। अब सुन्नुहोस्, अब रमाइलो भइसकेपछि महासङ्घको पहिलो शाखा स्थापना भयो 2045 सालमा। अब यो भइसकेपछि तपाईँको मलाई त अब अर्कै जोस जाग्यो। मैले लेखनाथ गेवालीलाई के भने जाउँ अञ्चलाधीशलाई भेट्न, जो त विरोधी हामीलाई थुन्न तयार छ, उसले नजाम भन, होइन जाम भन। 2 जना हामी गयौँ, अञ्चलाधीश ठुस्केर मैले भने म त नेपाल पत्रकार महासङ्घ बाँके शाखाको अध्यक्ष भएको छु, अञ्चलाधीशज्यू आशीर्वाद दिनुहोस् भन्दाखेरि यसो ठुस्केर मलाई सरोकार छैन, यस्तै बस्यो। हजुर आशीर्वाद माग्न त्यहाँ किन जानुभयो त? मेरो टेक्निक हो त्यो, त्यसलाई के तपाउन भन्छ नि, टिमले रोकिरहेको थियो, म सङ्गठन खोलेर देखाएँ भन्न खोजेँ, चिढ्याउन च्यालेन्ज गरेको। अनि सरोकार छैन भनेर चाहिँ मैले चिया खुवाउनुहोस् त, चिया आयो, चिया खाइसकेपछि मैले पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ अञ्चलाज्यू, तपाईँ पत्रकार भएर सरोकार छैन भने भए मेरो मन दुख्थ्यो,
तर तपाईँ त प्रशासक हो नि, तपाईँलाई सरोकार हुने कुरै भने यसोलाई धेरै धेरै धन्यवाद भने हामी हिँड्यौँ दुईजना। हाम्रो पछाडि पुलिस यत्तिकै छन् त्यो सिभिलमा, पछाडि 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 सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालय विद्युतको अगाडि थियो। त्यस बेलाको सिडिओ थानेश्वर कोइराला, त्यहाँ गएको वेलकम गरेँ। वेलकम गर्न साथ म हाँसेँ। मैले भने थुन्नलाई वेलकम हो कि के अरे धन्यवाद थ्याङ्क्स भन्नलाई हो? ल्याएकाजी त्यस्तो होइन भने उसले माथि कोठामा लिएर गए। कोठामा लगेर जुम्लाबाट आएको स्याउ थियो, स्याउ काटेर खुवाउनु भयो। आफ्नो परिवारले हलुवा बनाएर ल्यायो भने हलुवा बनाएर खुवाए। बस्यो एकछिन गफ र उनले एउटा कुरो के भन्यो त्यस बेला, सङ्गठन बन्दैछ भन्ने रिपोर्टिङ हामीसँग छ, तर बनिसकेका छैन। अब बन्यो भने गलत व्यक्तिको हातमा नपरोस् भन्ने हामी त्यो चिन्तामा थियौँ। जे होस् तपाईँको हातमा हामीलाई खुसी लाग्यो। लेखनाथजीले भने होइन अब ल्याएको त अब दायाँ बायाँ हुने कुरो होइन भन्ने कुरो पनि भयो। अनि मैले तपाईँ थुन्ने होइन हामीलाई, सिडिओलाई भने क्या कहाँ कुरा गर्नुहुन्छ त, अब कहाँ जानुहुन्छ, घर जानु नगर जान्छु। घर निस्किने बेला फेरि मैले अर्को अब त के थाहा छ, सिडिओ साहब हामीलाई रिक्सा दिनभरलाई रिक्सा बुक गरेको हो, दिनभरिको 60 रुपियाँ हो, पैसा मसँग छैन, हामी दुवैसँग छैन, त्यो भाडा तिर्दिनु पऱ्यो। अनि 60 रुपियाँ रिक्साकोबाट सिडिओसँग तिरेर लगाए। त्यसरी हामी गर्थ्यौँ। जस त्यो बेलाको सिडिओले पनि तपाईँहरूलाई एक हिसाबले सपोर्ट गर्नुभयो। पञ्चायतकालमा के थियो भने धेरै कार्यालयका हाकिमहरू कर्मचारीहरू कोही वामपन्थी विचारधाराका हुन्थे, कोही डेमोक्रेटिक हुन्थे, त्यो हुन्थे। त त्यो हिसाबले झुकाव हुन्थ्यो क्या। त्यस बेला त वामपन्थीले पनि हामीलाई मान्ने भयो र प्रजातान्त्रिक पक्षकाले पनि मान्ने भयो। पत्रकार भनेपछि सबैले पञ्चायतकालमा त त्यस्तो थियो त यो यसरी आएको। अब यसमा धेरै होइन, मेरो माथि मुद्दा दिए यिनीहरूले किर्ते अध्यक्ष भनेर मुद्दा पनि लाग्यो त्यही बेलामा। पन्नालाल र विजय कुमार गुप्ताले दिए। अब तपाईँ भन्नुहोस् यो कुनै जायज कुरा हो? आज म मिडियाको अगाडि बोल्दैछु। पन्नालाल मुद्दा चल्यो, चाचाजीले नै सपोर्ट गर्नुभएको, फेरि उहाँले नै। अब सुन्नुहोस्, अब मुद्दा चल्यो, फिलिङ्स हो यो साम्प्रदायिक फिलिङ हो। यो मुद्दा चल्यो, जिल्ला अदालत मुद्दा चल्यो। पन्नालालको वकिल विजय कुमार गुप्ता, मेरो वकिललाई मैले सबै जिम्मा लगाए, एकजना थिए। मुद्दा चल्यो, 2 कि 3 उसमा चाहिँ मुद्दा फैसला भयो, उनीहरू हारे। के रिजल्ट हारे नि, किर्ते साबितै भएन त नि। केन्द्रले चिठी पठायो नि, वैधानिक त केन्द्रले देखायो त यो शाखा हो केन्द्रको भनेर आएपछि त सकियो कुरा। हारिसकेपछि मैले यिनीहरूलाई भने तपाईँहरू नडराउनु होला, म फेरि मानहानिको मुद्दा तपाईँहरूमाथि दिँदैन, म त्यस्तो मान्छे होइन, मैले गरिनँ। त्यहीँदेखि त यिनीहरूको मेरो बिचमा मेल खाने होइन। मलाई एकतिर मेरो माथि प्रहार गर्ने है, अर्कोतिरबाट आएर सपोर्ट गर्न भन्ने सुहाउँछ। अब हामीले अलि धेरै टाइम लिइसक्यौँ। अब अन्तिमतिर संक्षेपमा कुरा गरौँ। तपाईँको आखिर के छ? अर्को मलाई सोध्न मन लागेको, जस्तो बाँकी जिल्लाले हाम्रो 3 जना प्रेस स्वतन्त्रता सेनानी पाए रहेछ। एउटा हजुर हुनुभयो, अनि एउटा रामगोपाल वैश्य, अनि अर्को पन्नालाल गुप्ता। सबभन्दा पहिला पन्नालाल चाचाले पाए, हजुर। त्यसपछि दोस्रो लटमा रामगोपाल र मैले सँगसँगै पाएको। रामगोपाल वैश्य भनेको हाम्रो सबभन्दा धेरै रक्तदान गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ हो होइन? उसले रक्तदान गरे कि गरेन मलाई त, ऊ त रक्त लिने मान्छे हो। त्यही त नाम उनको छोरा छ त एउटा के गुप्ता, अजय। उसले रक्तदान गर्छ, बेला बेलामा गर्छ उसले। उहाँ हुनुहुन्छ कि भनेर एकजना। तर जे भए पनि रामगोपाल पनि पत्रकारितामा हटहुट गर्ने मान्छे अहिले हुनुहुन्छ कि हुनुहुन्न? बितिसक्यो त। हजुरहरू एउटा बाँके जिल्लाले 3 जना प्रेस स्वतन्त्रता सेनानी पाउनु भनेको त्यो चान्चुने कुरा होइन जस्तो लाग्छ कि मलाई। तपाईँले फर्केर हेर्नु पर्यो भने समग्रमा बाँकेको पत्रकारिताले नेपाली पत्रकारिता क्षेत्रमा कसरी भूमिका खेल्यो, कस्तो पत्रकारिता गर्यो, आज कसरी सम्झिनुहुन्छ? समराइज गरेर म तपाईँलाई बताउँछु। यो कुरा बहुत राम्रो कुरा हो। कुरा के भनेपछि नेपालगञ्जमा पत्रकारिताको क्षेत्रमा विविध धर्म जाति वर्गका मान्छेले काम गरेका हुन्। व्यक्तिगत हाम्रो एक आपसमा कुरो नमिल्यो होला, बेग्लै कुरा होला, मनमुटाव होला, चित्त नबुझ्दो हो, त्यो बेग्लै कुरा हो। तर समग्रमा पत्रकारिताको क्षेत्रमा यी सबैको योगदान ठुलो योगदान छ।
पत्रकारितालाई अगाडि बढाउनेमै सबैको योगदान छ। त्यो चाहे पन्नालालले किन नहुन्, चाहे विजय कुमार गुप्ता किन नहुन्, रामगोपाल वैश्य किन नहुन्, यी सबैको हो। हेमन्त कर्मचारीको पनि राम्रो भूमिका रह्यो। अनि यसमा जे पाण्डेले पनि राम्रो काम गर्यो कुनै बेला पत्रकारिता क्षेत्रमा, उसले पनि राम्रो काम गर्यो। यस्तै गर्दै गए। त्यसपछिको यो जुन अहिलेको पुस्ता आयो नि, यो पुस्तासँग हाम्रो चाहिँ मेरो खासै जर्नलिजमको विषयलाई लिएर कहिले पनि डिस्कसनहरू भएन। यो पुस्ता भन्नाले म पछि आउने जति पनि ग्रुप भयो यी सबै चाहिँ के भयो भने सङ्गत त भयो, तर पत्रकारितालाई लिएर पत्रकारिताको महत्त्वको बारेमा, पत्रकारिताको पहुँचको बारेमा, पत्रकारिताको विशेषताको बारेमा हुन्छ नि, त्यस्ता खाले छलफल कहिले पनि भएन। त्यो चाहिँ दुःखद कुरा हो। सेयरिङ गर्नुपर्छ। हजुरहरूको सङ्गठन भएपछि त सङ्गठनले ती कामहरू गर्थ्यो होला नि। सङ्गठनलाई चलाउनु बहुत गाह्रो थियो। मेरो झोलामै हुन्थ्यो कार्यालय। फेरि एउटा पोल खोलिदिन्छु। अब म अध्यक्ष हुँदै मैले त्यस बेला यो विजय कुमार गुप्ता मेयर भए। मेयर हुँदाखेरि यसले मैले गएर के भने मलाई अलिकता जग्गा दिनुहोस्, नगरपालिकाको जग्गा दिनुहोस्, म चाहिँ नि तपाईँ जग्गा मात्र दिनुहोस्, त्यो बिल्डिङ बनाउने जिम्मा चाहिँ काम मेरो हुन्छ, म गर्छु भनेर भने। अब त भनौँ कि नभनौँ त्यो कुरा, मैले प्रष्टै मलाई बडो नराम्रो दुःखद कुरा गरेँ। जग्गा त म दिन सक्थेँ, तर मेरो बाउ अध्यक्ष भइदिए दिन्थेँ भने यही शब्द प्रयोग गरेको। त्यो गर्दाखेरि म टाढिएँ, म चुप भएँ। अब जग्गा पाइनँ भने म चाहिँ चुपचाप बसेँ। जुन जग्गा मैले ताकेको थिएँ त्यही जग्गामा जब्बार मौलानाको मदरसा बन्यो, पानी ट्याङ्कीको साइडमा दक्षिणपट्टि। त्यही जग्गामा मैले ताकेको। मैले ताकेको त्यही जग्गा हो। खर्च भएन। तर पछिल्लो समयमा आएर जे होस् तपाईँको अब झलक गरे अनि शुक्र ऋषि, अर्को रुद्र सुवेदी, यिनीहरूले धेरै मेहनत गरे भने सङ्गठनलाई बनाएकै हुन्। शुक्र, रुद्र र झलकले बेसी नै भागदौड गरेको जस्तो मलाई लाग्छ के यो सङ्गठनको भवन निर्माणमा। अनि यो योगदान चाहिँ छ यिनीहरूको। यसलाई त कहिले पनि नकार्नै कसैले सक्दैन, किन यसले गरे बिल्डिङ छ, प्रमाण छ। नयाँ पुस्ता उत्पादनमा चाहिँ कतिको भूमिका? मैले नयाँ पुस्तामा भन्दाखेरि अब नयाँ पुस्ता त्यो कुरोलाई स्वीकार्छन् कि स्वीकार्दैन भन्ने गाह्रो यहाँ यस्तो पो भइसक्यो र। यहाँ त यस्तो छ क्या, अब बर्दियामा पत्रकारिता मैले पत्रकार जन्माएँ। बर्दियामा एउटा मुसो थिएन पत्रकार, र बर्दिया जाँदाखेरि मलाई झ्याउ के लाग्थ्यो भने 3वटा फ्याकमा छ बर्दिया भौगोलिक बनोट। कर्णालीदेखि भेरीसम्मको एउटा बर्दिया, भेरीदेखि बबईसम्म एउटा, बबईदेखि मानखोलासम्म एउटा, 3 पार्टमा बडो गाह्रो हुने। अब म त हिँड्थेँ, गाउँ पैदल हिँड्थेँ। अनि गर्दा 46को आन्दोलन के 36 सालको जन्म साङ्ग्राको बेला राजापुर बजारमा विद्यार्थीहरूले चाहिँ भाषण विषण गर्दा त्योमा एउटा विद्यार्थी मैले चुज गरेँ। यो ठिक छ, यसलाई मैले समातेँ भने पत्रकार बनाउन सक्छु भनेर मैले उसलाई 2 दिन आफूसँग राखेँ। राजापुर बसेँ। म नाम थाहा छ? विष्णु तिमिल सिन्हा, हरि तिमिल सिन्हा यहाँ छन् नि एकजना, उनको दाइ प्राध्यापक डाक्टर हरि तिमिल सिन्हा, उनको दाइ। उसलाई मैले स्टुडेन्ट हो, उसलाई मैले भने तिमी पत्रकार बन्न सक्छौ, तिम्रोमा त एबिलिटी मैले देखेँ, निर्धक्क छौ, प्रष्ट बोल्छौ भनेर। कसरी हुन्छ? मलाई 3 दिन राजापुरमै क्लास लिएँ। 3 दिन त्यहाँ गरिसकेपछि सङ्कल्प साप्ताहिकको संवाददाता बनाएँ। सङ्कल्प साप्ताहिकको संवाददाता भएर उनले बर्दियामा चाहिँ बर्दियाको पहिलो पत्रकार, त्यसपछि त्यसपछि कमल पन्थीले मलाई भने दाइ मलाई पनि यसो गरेर संवाददाता बनायो भने त उसलाई पनि बनाएँ मैले। कान्तिपुर दैनिकमा काम गर्छ। तर कमलले अब त्यो प्रमाण त छ उसित संवाददाता भएको। अनि यस्तै हुँदै जाँदाखेरि बर्दियाबाट मैले मेरो अखबारमा काम गर्नलाई तयार भयो। तपाईँको एमालेका अशोक कोइराला, उनको निवेदन मसँग अहिले पनि होला सायद, मलाई लाग्छ, पत्रकार बन्नलाई बाँकेको हाम्रो सङ्कल्प साप्ताहिकको संवाददाता।
संवाददाता हुनुहुन्थ्यो? गोविन्द कोइराला संवाददाता। अनि अहिले रेडियो नेपालमा काम गर्छ नि भाइ सन्तोष रेग्मी। सन्तोष ऊ संवाददाता। निवेदन सबैको फाइलिङ छ मसित। अनि यहाँ पनि अब नेपालगञ्जमा पनि मैले हारुन हलवाई र एसडी खानिनलाई सपोर्ट गरेँ मैले। मेरो चेला त होइन तर सङ्गत गरी यसरी लेख यसरी अगाडि बढ भन्ने कुराहरू चाहिँ छलफल गरेर त्यो भएको हो। चेला त मैले भन्न मिल्दैन। त्यसले पनि त्यो यो मार्गलाई चाहिँ समातेर एसडिएलसम्म लागेकै छ। यसरी यहाँ चाहिँ नि पत्रकारिताहरू यति मात्र होइन, सुर्खेतमा पनि पत्रकार मैले जन्माएँ। सुर्खेतमा एकजना मान्छेको नाममा अखबार दर्ता बुलबुले साप्ताहिक दर्ता गराएर सपोर्ट मैले गर्थेँ न्युजको। त्यहाँ सुरु गरेँ मैले गरेँ हो त धेरै हो। तर यो कुरो यहाँ कसैले भन्नै चाहन्न। ल्यागत त केही होइन भन्ने पारेछन् क्या कुरो मेन चिज थियो त। मलाई त्यसको चिन्ता छैन। खन्दाखेरि इतिहास भेटिन्छ कुरो सफा हो। अब मलाई एउटा जान्न मन लागेको चाहिँ यो क्षेत्रका राम्रा पत्रकार र तिनीहरूले गरेको राम्रो काम, राम्रो पत्रकारिता तपाईँले सम्झिनु पर्यो भने कुन काम चाहिँ यो चाहिँ बाँकीको लागि एकदम राम्रो भयो अथवा पश्चिम नेपालको लागि एकदम राम्रो भयो भन्ने चाहिँ हजुरलाई लाग्यो? अहिलेको कन्टेक्स्टमा त अब उहिलेदेखि अहिलेसम्म भन्नु उहिलेको कुरा गरौँ त उहिले त फेरि हामीले नि एउटा सबभन्दा ठुलो काम गरेका छौँ यो बाँकेमा। त्यसो सिक्टा प्रोजेक्ट तपाईँ थाहा पाउनुहुन्छ? हजुर हजुर। सिक्टा प्रोजेक्टलाई भारतले खाइसकेको थियो। हजुर। बनाउन नदिने गरेको थियो। सिक्टा प्रोजेक्टलाई शेर्पाजको सरकारले बनाउने अधिकारसम्मको चाहिँ भूमिका ल्याकत अली, लेखनाथ गेवाली अनि प्रेम कैदी यो तीनवटा हो। हजुरहरूले के गर्नुभयो यसमा? हामी तीनटाले के गर्यो भने सिक्टा राप्ती होइन भने हामीले लेख्ने काम गर्यौँ। मतलब सिक्टा राप्तीमा बान बनाउन नदिने इन्डियाले त्यो अतो थापेको थियो। हामीले के गर्यौँ भ्रम पार्यौँ। सिक्टा प्रोजेक्ट जहाँ बन्दैछ त्यो राप्ती होइन भने हामीले लेख्थ्यौँ। अहिले त मसँग प्रमाण केही छैन, म प्रमाणै दिन्थेँ सबै। अब कहीँ होला, अब काठमाडौँमा होला, अब पत्रिकाहरूमा तपाईँको उसमा प्रेम कैदीले धेरै पत्रिकामा लेखे। अब कहाँ खोज्नु त्यो? तर प्रेम कैदी त छन्, उनलाई सोधे पनि हुन्छ। हुनुहुन्छ कि हुनुहुन्न प्रेम कैदी? छन् त उनको आइरहेका छन्। भिजुअल कहिले काहीँ उसलाई दिइरहेका हुन्छन्। राजा पक्षमा बोल्छन् आजकल। अनि त्यस बेला सबैभन्दा ठुलो काम त हामीले त्यो गऱ्यौँ त। आज त्यो प्रोजेक्ट छ त यहाँ। हामी तपाईँले खतम भइसक्यो त यो गरियो। अरू त्यसपछि तपाईँको चाहिँ अब तपाईँको यो बोर्डरको मामिलामा, सिमानाको मामिलामा पनि हामीले केही पिलरहरू आफै स्थलगत भिजिट गरेर त्यस बेला हामीले लेख्दाखेरि त्यस बेला भारतको प्रधानमन्त्री इन्दिरा गान्धी, प्रेम कैदी हामीहरूले के गर्थ्यौँ यता न्युजमा हाल्ने, अनि प्रेम कैदीले के गर्ने भने त्यो न्युजको साथसाथै इन्दिरा गान्धीलाई चिठी पठाउने। नेपालको अखबारमा यस किसिमले आइरहेछ तपाईँको या के लेख्थ्यो के लेख्थ्यो। त्यो गर्दाखेरि पनि त्यो गर्दा के भयो भने हाम्रो त्यो सिमानाहरू त केही पिलरहरू चाहिँ सुरक्षित भए। कसरी? इन्डिया गभर्मेन्ट त अब मान्नु पऱ्यो नि। यदि दायाँ बायाँ गऱ्यो भने नेपालले विद्रोह गर्छ, बवाल हुन्छ, बेइज्जत हुन्छ, अपमान हुन्छ भने या अन्तर्राष्ट्रिय जगतमा अपमान। भारतलाई थाहा छ नि पत्रकारहरू के हो भनेर, पत्रकारले के गर्न सक्छ। हाम्रो नेपालमा पो छैन भ्यालु। नेपाली पत्रकारले अब कलम चलाउँदैछ फेरि कहाँसम्म पुर्याइदिएला भन्ने उसलाई त सोच्नुपर्ने हुन्छ नि। अन्तर्राष्ट्रिय जगतमा पुर्याइदियो त भारतको बेइज्जत हो नि। भारतलाई नेपाल जस्तो देशको चाहिँ यो मिच्यो ऊ मिच्यो भन्ने कुरो उठ्दैन। त्यति बेलामा भारत सरकार पनि पत्रकारहरूसँग अलि डराउने अवस्था थियो। ऊ नेपाली पत्रकार कस्तो हुन् के हुन् थाहा छैन, तर पत्रकार भनेर खतरा हुन्छन् भनेर हो। अहिलेको जस्तो नेपाली पत्रकार भारतले थाहा पायो भने टेर्दैन। एउटा सिक्टा, अर्को सिमाना, अरू कुन मुद्दाहरू? अरू सब अब त्यति सम्झना छैन मलाई। हस्पिटलको बारे काम गऱ्यो। हस्पिटलमा त्यस जमानामा एक्सरे थिएन। एक्सरे मगाउने पनि हामीले लेख्थ्यौँ। हामी लिन जाने होइन त लेख्ने हो। स्वास्थ्य क्षेत्रको बारेमा? स्वास्थ्य क्षेत्रमा भयो, प्रशासनिक क्षेत्रमा पनि हुनु पर्यो। हामी लेख्थ्यौँ क्या, मान्छे कहाँ समस्यामा छन् लेख्थ्यौँ। हजुरहरूको पुस्तापछि अहिलेसम्म कुन पत्रकारहरूले
के विषयमा लेखेको चाहिँ तपाईँलाई यो चाहिँ गजब गरे भन्ने लाग्यो? जस्तो अब सिक्टाको विषयमा त तपाईँले भनिहाल्नु भयो। न अहिले मैले कसैको पढ्नै पाएको छैन, पत्रिका त म पढ्नै पाएको छैन होइन। र एक्टिभिटिज हेर्दाखेरि अब सोसियल क्षेत्रमा पनि राम्रै गरिरहेछन् जस्तो देखिन्छ, यसो भिडियोमा देखिन्छ त कहिलेकाहीँ। एक्टिभिटिज राम्रै देखिरहेको छु मैले। रुद्रको पनि राम्रै छ, झलकको राम्रै छ, अनि शुक्र ऋषिको तीनवटाको मैले अलि विशेष देखिरहेको छु। यो राम्रो लागिरहेछ मलाई। यिनीहरूको एक्टिभिटिज जुन छ समाजसँग जोडिएर काम गर्दैछन् जस्तो मलाई लाग्छ है। अब कि त त्यो मलाई भ्रम होला अथवा सत्य हो, त हेर्दाखेरि त मलाई सत्य लाग्छ, त त्यो ठिकै हो। त्यस किसिमले राम्रै गरिरहेछ। र पत्रकारले गर्नु पनि त्यही हो। पत्रकार मैले अघि नै भने नि, पत्रकारको काम हो देश र जनताको पक्षमा। सरकारले राम्रो गर्छ, राम्रो लेख्ने नि। सरकारको राम्रो योगदान फलाना ठाउँमा छ, लेख्नु पऱ्यो त। राम्रो गरेर तारिफ किन नगर्ने? अब गरेकै छैन, त्यसै नै हाम्रो नगरेकै नलेख्नु, त्यति धेरै बढाइ चढाइ पनि नगरौँ भन्ने चाहिँ हजुरको। अब अन्तिम प्रश्न, जेनजी पुस्ता, म पनि त्यो जेनजी पुस्ताभित्र पर्छु। हजुरहरूको छापादेखि अहिले डिजिटलसम्म आइपुग्दा, हजुरहरूको पुस्तादेखि हामी जेनजी पुस्तासम्म आइपुग्दा जसरी एउटा पत्रकारिता गर्नु पर्थ्यो, यो गरिदिएको भए हुन्थ्यो, है जेनजी पुस्ताले चाहिँ डिजिटल मिडियालाई एकदम राम्रोसँग प्रयोग गरिरहेछ भन्ने लागिरहेछ। कसरी हेरिरहनु भएको छ हजुरले जेनजी पुस्तासम्म आइपुग्दा र डिजिटल मिडियासम्म आइपुग्दा? बडा भ्रामक कुरा छ यहाँ। अहिले डिजिटलमा मैले के हेरेको छु, धेरै अनर्गल किसिमले बोल्नेहरू पनि छन्। त्यो मतलब अब समाज भाँड्ने भाषाहरू भइरहेका छन्। यसमा अहिले मैले 2-3वटा वाच गरिरहेको छु। देशमा यो सत्ता चाहिन्छ, यो सरकार चाहिन्छ भन्नु त त्यो राजनीतिक एउटा कुरा हो। अर्को यहाँ के आइरहेछ भने देशमा जुन सामाजिक एकता छ, विविध धर्म विविध जातिका छन्, त्यो एकतालाई भाँड्ने किसिमको एउटा कुराहरू आइरहेका छ कि त्यस्तो काम गर्नु त पत्रकारै होइन। म त पहिला भन्छु तिनीहरूले अब तिनीहरू कसको भरोसामा यो देशलाई चौपट बनाउन खोजे हुन्, कसले गर्दा यस्तो यो गर्न खोजे हुन् भन्ने कुरा त्यो चाहिँ गलत भइरहेछ। यहाँनिर चाहिँ त्यो सक्रिय पत्रकारले यसलाई अलि चेक एन्ड ब्यालेन्समा राखिदिनुपर्छ। निष्पक्ष पत्रकारले काउन्टर दिन सक्नुपर्छ त्यस्तालाई जसले समाज भाँड्न खोजेछ, देश भाँड्न खोजेछ, नेसनलिटीले धक्का पुग्छ त त्यसले देश कमजोर बनाउने हो। एउटा कुरा के छ भने संसारभरि कुरा गर्छु म, कुनै पनि देशको कुनै वर्ग, कुनै जाति, कुनै वर्ग कमजोर छ, त्यो राष्ट्रको लागि त्यो खतरा हुन्छ। किन हुन्छ? अब त प्रश्न गर्नुहोस्, किन हुन्छ त त्यो खतरा? किन ऊ त कमजोर छ, खतरा हुने कुरै आएन। तर हुन्छ। कसरी हुन्छ भने विदेशी तत्त्वले त्यसलाई आफ्नो पक्षमा ल्याई, त्यसलाई सपोर्ट गरी उपद्रव मचाउने चाहिँ काम गराउन सक्छ। देशमा द्वन्द्व उत्पन्न गर्न सक्छ त्यसले। कुन पक्ष जो कमजोर छ उसलाई युज गर्न सक्छ विदेशी ताकतले। त्यसैले गर्दा कुनै वर्ग, सरकारको नजरमा कुनै वर्गलाई कमजोर राख्न चाहिँ हुँदैन। एउटा कुरा त यो भयो। तर जुन यहाँ यो अहिले साम्प्रदायिकता सल्काउने जुन अभियान प्रयास भइरहेछ, यो चाहिँ गलत हो। यो देशको लागि नै हानिकारक हो। अन्त्य हुँदैन यसको। द्वन्द्व भइरहन्छ। फाइदा के? अनाहक मान्छे मरिराखेको छ, फाइदा? अहिले बङ्गलादेशको हेर्नुहोस् त के भयो? बङ्गलादेशको भयो। मैले नि पोस्ट गरेको छु एगेन्स्टमा। सुन्नुहोस्, अब हाम्रो कति नेपाली पारी मारिन्छन्। पोहोर परार एउटा त लुम्बिनीको एउटा बहिनीलाई, त्यो छोरीलाई कर्नाटक कहाँको त्यो कलेजमा रेप गऱ्यो, मारे, ज्यानले मार्थ्यो, कोही बोल्न आएन, कसैको मुखबाट निस्केन। तर कमेन्ट गर्ने उसको सपोर्टमा लेखेँ। यहाँ के छ भने कुनै ठाउँको कुरालाई लिएर हाम्रो देशमा आगो सल्काउनु चाहिँ त्यो राम्रो कुरो होइन। त्यो त देशलाई कमजोर गर्ने काम हो। षड्यन्त्र हो। धर्मको नाममा देशलाई भ्रममा पार्ने काम हो। कुरो त्यो हो। अहिलेको मिडियामा भएका यो युवा पुस्ताले यो चाहिँ विचार गर्नु, वाच गर्नुपर्छ। कसले ट्र्याक दिइरहेछ? तपाईँले भन्न खोजेको चाहिँ पत्रकारमा त्यो एउटा एनालाइसिस गर्ने क्षमता हुनुपर्छ। मैले लेख्ने विषयले चाहिँ समाजलाई हानि गर्छ, फाइदा गर्छ, के गर्छ होइन। तपाईँले लेख्नुभन्दा अगाडि सोच विचार गर्नु पर्यो। थिम त यहाँ लिनु पर्यो नि, कि यो लेख्दाखेरि कसलाई सपोर्ट हुन्छ भने त हुनु पर्यो नि। तपाईँले मानिलिनु एउटा गौडरिया जाति छ हाम्रो देशमा। गौडरिया जाति, गौडरिया के हो तपाईँ लेख्नुहुन्छ। गौडरिया
के गर्थे त्यो लेख्नुहुन्छ, अहिले कुन स्थितिमा छन् त्यो लेख्नुहुन्छ, सरकारले किन देखेन भने त्यो लेख्नुहुन्छ। त उसको पक्षमा गयो नि, गौडरियाको विकास म उत्थानमा गयो नि तपाईँले लेखा त, त्यो त राम्रो कुरो हो नि। त्यो लेख्नुभन्दा अगाडि यो तपाईँको उद्देश्य त बनाउनै पर्छ, यो उद्देश्यलाई लिएर म यसको इम्प्याक्ट यो हुन्छ भनेर चाहिँ जानुपर्ने हुन्छ। अलिकति आत्मआलोचनाको पनि कुरा गरौँ, गर्नुपर्छ। हजुरले आफ्नो पत्रकारिता झन्डै 5 दशक 6 दशकको पत्रकारिता हुन लाग्यो हजुरको। यो समयमा यसो फर्केर पछाडि हेर्दाखेरि हामीले पनि यो मिस्टेक गऱ्यौँ है, यो चाहिँ गल्ती गऱ्यौँ, यहाँनिर चुक्यौँ भन्ने कहिलेकाहीँ त्यो आत्मआलोचना गर्नुहुन्छ हजुरहरूले? हजुरहरूको पुस्ताले त्यो गर्छ कि गर्दैन भन्ने मलाई चाहिँ लागेको है। आत्मालोचना गर्ने भन्ने कुरा मैले अघि नै भने, त्यसैमा त्यो आत्मालोचना देखिन्छ। जुन वर्गीय पत्रकार सङ्गठन बन्यो नि, सबभन्दा ठुलो गल्ती हाम्रो यही हो। किन? हामी भने नि अघि नै, राजनीतिक सिद्धान्तको आधारमा जुन हामी देखा पर्यौँ अलग अलग भयो। दलगत सङ्गठन, प्रेस युनियनले चौतारीलाई मान्दैन, मित्रता होला बसेर चिया खालन, तर जब कुरो उठ्यो भने त ऊ आफ्नै पक्षको अडालिन्छ। चुनाव लड्दाखेरि पनि त देखिन्छ, प्रश्न देखिन्छ। त्यो। अब तपाईँ एउटा यो कति नराम्रो कुरा हो, मैले गत वर्ष पनि विरोध गरेको थिएँ। तपाईँ इलेक्सनको बेला पार्टीका अध्यक्षहरू त्यहाँ मैदानमा आउनुपर्ने आवश्यकता के? एक नम्बर। अर्को कुरो, व्हिप जारी गर्नुपर्ने। पत्रकार त स्वतन्त्र लड्न पाउँछ नि, पत्रकारलाई राजनीतिक पार्टीले टिकट दिनुपर्ने? त्यो पत्रकार हो? होइन पत्रकार, म मान्दैन। यो मेरो पनि प्रश्न। अब म भन्दैछु, रुद्र सुवेदीले पोस्ट माग्दाखेरि पार्टीले दिएन, टिकट दिएन, ऊ बाहिर निस्क्यो। बाहिर निस्क्दा त्यही पार्टीले उसँग स्पष्टीकरण माग्यो। पत्रकारसँग स्पष्टीकरण माग्ने यति पावर भयो त पार्टीसित, यति हिम्मत? किन पत्रकारहरू त्यति पार्टीको इसारामा चल्ने किन भए? हो, यही त पत्रकारिता नजानेका। म यसरी भन्छु, तपाईँलाई लेख्न आउँछ, पत्रकारिताको विषयमा लेख्न आउँछ, समीक्षा गर्नु, तर पत्रकारिताको जुन मेन चिज हो, थिम हो, मेन उद्देश्य के हो यसको पत्रकारिताको, त्यो नजानेको मात्रै म त भन्छु। मलाई अस्ति बाबुरामले पनि भने, पार्टीको सदस्य भन्नु मैले, प्रभु हुँदैन, जुन दिन पार्टीको सदस्य भन्छु तपाईँले गरेको गल्ती म लेख्न पाउँदैन, म बोल्नै सक्दैन। अनि के का लागि पत्रकार बनिरहनु? हुन्छ, हामीले अब लगभग धेरै कुरा गऱ्यौँ। हुन त कुरा गऱ्यो भने कहिले सकिन्न, तर कुरा जाँदा जाँदै हजुरलाई केही कुरा भन्न मन लागेको, केही सेयर गर्न मन लागेको छ भने? तपाईँलाई भन्न मन लागेको केही कुरा छ जाँदा जाँदै? होइन, मेरो भन्न मन त मैले धेरै अहिलेसम्म बोल्दै गएको, मेरो मनहरू धेरै आइसकेको छ। मेरो एउटै भनाइ छ कि हाम्रो देशमा, दक्षिण एसियाकै मुलुकमा भएका पत्रकारहरू एउटा चाहिँ सशक्त र बलियो रूपमा देखा परोस् कि हाम्रो नेपाली पत्रकारसँग छिमेकी पनि डराउन्, यति सशक्त पत्रकार छन् यहाँका भने। त्यो सशक्तता लिनको लागि सारा पत्रकार सैद्धान्तिक राजनीतिक सिद्धान्तलाई ढाकेर बाहिर प्योर पत्रकारको रूपमा चाहिँ आउनु पर्यो, एकजुट हुनु पर्यो, एक ढिक्का हुनु पर्यो। त्यसरी हामी गयो भने नि, हेर्नुहोस्, हाम्रो देशको पत्रकारितालाई एकदम फड्को, र पत्रकारिताले फड्को हान्नुको अर्थ के हो भने देशले नि डेभलपमेन्ट गर्छ, विकास पाउँछ। यो पत्रकारहरू दलसँग यति नजिक हुनुको कारण के हो? जस्तो मिडिया चलाउनलाई अहिले पनि आर्थिक रूपमा सक्षम नहुनु हो कि त्यसको पछाडिको रिजन के हो? ढाँचै बने छैन त हाम्रो, त्यो त्यस किसिमको ढाँचै बने छैन नि। फोर्थ स्टेट भनेको छ त, गभर्मेन्टले त बजेटिङ त गर्नु पऱ्यो नि, परेन सङ्गठन चलाउनु। त्यही आर्थिक रूपमा कमजोर हुनु नै हो दलको पछाडि लाग्नुको? आर्थिक रूपमा कमजोरी पनि होइन, तपाईँ सक्षम र सशक्त भएर मेचीदेखि महाकालीसम्मको पत्रकारको एक एम भयो भने बडा तपाईँको धनाढ्यहरूले तपाईँलाई डोनेट गर्छ, डराएर गर्छ। कोही खुसीले गर्लान्, खुसीले थोरै गर्छन्, डराएर धेरै गर्छन्, ढाक्छो बोला कि भनेर। तपाईँको चल्छ मजाले। इन्डियामा कसरी चलिरहेको छ? तर इन्डियाको जर्नलिजम त अहिले अनुसरण गर्न लागेको छैन, धेरै बिग्रिसकेको छ क्या इन्डियाको पत्रकार। इन्डियाको जर्नलिजम त यो 11 वर्षदेखि बिग्रिया हो। त जुन एउटा वैज्ञानिक बाबा के सबै थोक जान्ने प्रधानमन्त्री छन् नि, त्यसले गर्दा बिग्रिया हो। त्यसले गर्दा पनि म भन्दैन, तपाईँ एउटा कुरा, तपाईँले मलाई बिगारिदिने म कस्तो मान्छे हो? मेरो खोपडी छैन, मेरो दिमाग छैन, मैले बुझ्दिनँ, मैले बुझ्नु पऱ्यो नि।
कि यहाँनिर यसरी गर्दैछ मलाई लोभलाल देखाएर म चाहिँ भोलि बदनाम हुन्छ। आखिर अहिले गोदी मिडिया कति बदनाम हुन्छ, संसारभरि बदनाम हुन्छ, गना छ उसको कुरो। अब अहिले यस्तो पोजिसनमा छ कि उसले सत्य कुरो गर्दा पनि मान्छेले विश्वास गर्दैन। यस्तो आफूलाई किन बनाउनु, त्यही हो मेरो अन्तिममा मेरो यही भनेको छ हाम्रो अधिराज्यभरिका पत्रकार साथीहरूमा। राजनीतिक सिद्धान्तमा जे रोज्नु छ रोज्नुहोस्, तर त्यो मनभित्रै रहोस्, स्याडोमा राख्ने त्यसलाई। जब तपाईँ पत्रकारिता गर्न एक्सपोज नगर्ने, पत्रकारिता मात्रै गर्नु, बस त्यति हो। हुन्छ, हामीले लगभग कुराकानी सक्यौँ। यो कुराकानी पक्कै पनि, तर मलाई लाग्छ यस्तो छलफल बहसहरू चाहिँ रेगुलर रूपमा भइराख्नुपर्छ। यसले चाहिँ मान्छेलाई आत्मआलोचना गर्न अलिक सघाउँछ, कसरी जाने भन्ने कुरा पनि अलिकति हेल्प गर्छ जस्तो लाग्छ कि। हुन्छ, थ्याङ्क यू सो मच हजुरलाई, धेरै धेरै धन्यवाद। अब तपाईँले मलाई समय दिनुभयो भन्नु पनि पर्यो, तपाईँलाई मैले समय दिएँ भन्नु पर्यो भन्दै हाम्रो सङ्कल्प नेपालका साथीहरूमा मेरो अब भनाइदिएको छ कथा। यो कुराहरू सुनेर यसको कमेन्ट जति राम्रो गरिदिनु भयो, जुन किसिमले गर्नुहुन्छ गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयरिङ गर्नुहोला। र फेरि पनि हामीलाई यस्तै महत्त्वपूर्ण कुराहरूमा विविध ठाउँमा गएर विविध विषयहरूमा चाहिँ छलफल गर्ने जुन कि तपाईँहरूसम्म चाहिँ हामी पुर्याउन सकौँ, त्यसको लागि हामी मौका पाउँछौँ भन्दै हामी बिदा हुन्छौँ। नमस्कार, सलाम अलैकुम।